Orfix Nepal presents Karnali Law Conclave. उपस्थित सबैजनामा मेरो नमस्कार, न्यानो अभिवादन। मेरो परिचयले नै कानुनी सचेतना प्रति मेरो कतिको मोह छ भनेर झल्कायो होला। आज त्यही सन्दर्भमा यो प्यानल डिस्कसनको अझ यति व्यक्तित्वहरूमा यो प्यानल डिस्कसन मोडरेट गर्न पाउँदा म एकदमै खुसी साथै भाग्यमानी पनि अनुभूति गरिरहेको छु। ओर्फिक्स नेपाललाई यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। अझ हामीले कानुन त नयाँ बनायौँ, हामीसँग अहिले मुलुकी संहिता, देवानी अपराध संहिता छ, विभिन्न प्रावधानहरूमा परिवर्तन आएको छ। तर सानोभन्दा सानो कुराको परिवर्तन भने हामीले जनतासम्म पुर्याउन सकेका छैनौँ। अब जसरी कानुनी विवाहको लागि उमेर कति हो भनेर जुन परिवर्तन भएको छ, यो त साह्रै सानो परिवर्तन हो। तर यो परिवर्तन पनि हामीले जनतामा यत्रो समयसम्म पनि पुर्याउन सकेका छैनौँ। अझै पनि धेरै कन्फ्युजन देखिन्छन्। अब हाम्रो कानुनी प्रणालीले कानुनको अज्ञानता क्षम्य हुँदैन भनेको छ। तर अब त्यो अज्ञानता हटाउनको लागि जिम्मा चाहिँ कसको, कर्तव्य कसको? के हाम्रो सरकारी निकायले, के हाम्रो कानुनसँग सम्बन्धित निकायहरूले यस्तो अज्ञानता हटाउनको लागि र कानुनको साक्षरताको प्रवर्धन गर्नको लागि पहल गर्नु पर्दैन? आज यस्तै प्रश्नहरूको छलफल हामी हाम्रो प्यानलमा गर्नेछौँ र हाम्रो वक्ताहरूले उहाँहरूको निकायसँग सम्बन्धित समस्या, अनुभव साथै आफ्नो अध्ययनमा आधारित भएर यी प्रश्नहरूको छलफल साथै हामी डिस्कसन पनि गर्नेछौँ। र आज कार्य व्यस्तताको बावजुद कानुनी सचेतनाको महत्त्व बुझेर र ओर्फिक्स नेपालको निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज हामीसँग प्यानलिस्टको रूपमा हुनुहुन्छ कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट माननीय सचिवज्यू श्री झकप्रसाद आचार्यजी। कृपया जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हामीसँग सुर्खेत जिल्ला अदालतबाट माननीय न्यायाधीश श्री राजेन्द्र कुमार आचार्यज्यू हुनुहुन्छ। हामीसँग आज हाम्रो वीरेन्द्रनगर नगरपालिकाको उपमेयरज्यू पनि हुनुहुन्छ। उहाँ हामीसँग एकैछिनमा जोडिनुहुन्छ। बाटोमा अलिकति ढिलाइ भएको इन्फर्मेसन हामीले पाएका छौँ। र हामीसँग आज डाक्टर अर्जुन बहादुर आयादीज्यू हुनुहुन्छ, असिस्टेन्ट प्रोफेसर मध्यमाञ्चल विश्वविद्यालयबाट। उहाँ सो विश्वविद्यालयको स्कुल अफ लको फर्मर डिरेक्टर पनि रहनु भएको छ। अब ढिला नगर्दै अब हाम्रो व्यक्तित्वहरूको समय पनि थोरै छ, त्यही भएर ढिला नगर्दै आज हामी यो प्यानललाई अगाडि बढाउँछौँ। अब हामीलाई कुनै पनि प्रकारको सेवा चाहिएमा, जस्तै अब यदि घर बनाउनु पर्यो अथवा हाम्रो टाउको दुख्यो भने हामी केही पनि नथापाइकन कि त इन्जिनियरकोमा कि त डक्टरकोमा जान्छौँ, होइन? अब यो अवस्थामा हामीलाई त्यहाँ पुगिसकेपछि यो चेतना चाहियो, त्यो चेतना चाहियो, यो तपाईँले थाहा पाएको भए हुन्थ्यो भन्ने जस्तो विभिन्न बाधा अर्चन आउँदैन। तर कानुनी सेवा लिन जाँदा भने लिन जानु अघि पनि हामीलाई कानुनको बारेमा सचेतना हुनुपर्ने हुन्छ। गइसकेपछि पनि यसको बारेमा बुझ्दै यो प्रक्रियालाई कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै अब यदि तपाईँलाई कुनै कुरा अपराध हो भन्ने नै थाहा भएन भने तपाईँ त जानुहुन्न कानुन व्यवसायीकोमा। अब यो सचेतना चाहिँ अरू विधामा त्यति नचाहिने, तर हामीले सेवा लिने बेलामा, कानुनी सेवा लिने बेलामा कानुनी क्षेत्रमा चाहिँ किन चाहिने होला, यो कानुनी सचेतनाको महत्त्वको बारेमा यसो अलिकति छलफल गरिदिन, आफ्नो विचार राखिदिन म हाम्रो डाक्टर साहबलाई, कानुनकै डाक्टर साहबलाई अनुरोध गर्दछु। र आग्रहकै क्रममा सबै प्यानलिस्टले चाहिँ 7-8 मिनटमा आफ्नो कुरा राखिदिनु होला भन्ने पनि आग्रह जोडिहाले। धन्यवाद सञ्चालिकाज्यू। यहाँ उपस्थित हुनुभएका प्यानलिस्टज्यू र सम्पूर्ण भाइ बहिनीहरू र आयोजकलाई धन्यवाद दिन्छु पुनः। अब डक्टर, इन्जिनियर भन्दा कानुनलाई किन सचेतना बढी चाहिने अथवा कानुन सुरुदेखि नै पछिसम्म पनि किन जान्नुपर्ने भन्दाखेरि त्यो हरेक विषयका आफ्ना पाटाहरू छन्। कसैले कुनै पाठसँग सम्बन्धित भएर त्यो विषयले अध्ययन गरिरहेछ, त्यो विषयको बारेमा जानकारी लिइरहेछन् त्यो अध्ययन गर्नेहरूले, र त्यसको जानकारी पनि त्यही विषयको जानकारी कति बेला चाहिन्छ भन्दा त्यो शरीरको त्यो पार्टमा जब समस्या आउँछ
त्यति बेला चाहिँ हामीलाई त्यसको जानकारी आवश्यक पर्छ, चाहे त्यो ट्रिटमेन्टका लागि होस् चाहे अन्यका लागि होस्। जस्तै हामीलाई आवास चाहियो, घर बनाउनु पर्यो, घर सधैँभरि बनाउँदैनौँ, अनि घर एउटा निश्चित समयमा बनाउँछु, अनि त्यो घरको जानकारी त्यति बेला चाहियो। बिरामी पऱ्यौँ, डक्टर कहाँ जाँदा हाम्रो शरीरमा कुनै ठाउँमा समस्या आयो, अनि त्यति बेला हामी डक्टर कहाँ जाने होला। अब कानुन कहाँ आयो त भन्दाखेरि यी पार्टमा काम गरे अरू विषयहरूले मलाई लागेको। अब कानुनले चाहिँ ती सबै पार्टहरू जोडेर बनेको पुरै टाउकोदेखि खुट्टासम्मको समग्र शरीरसँग त्यो कानुन जोडेर आछ हैन। त्यो भएर चाहिँ के छ भने यो शरीर सधैँभरि कुनै न कुनै ठाउँ चलिराख्नुपर्छ। त्यो भएर कानुन चाहिँ हामीले सुरुदेखि अन्तसम्म जान्नुपर्ने, पढ्नुपर्ने अथवा त्यो बारेमा जानकारी लिनुपर्ने एउटा विषय होला। मैले छुट्किने भन्दाखेरि डक्टर इन्जिनियर भनेको हाम्रो शरीरको एउटा पार्टसित र एउटा पार्टको रूपमा ट्रिटमेन्ट गर्ने सिलसिलामा अथवा केही काम गर्ने सिलसिलामा हामीले त्यसको जानकारी लिने होला। कानुन भने हामीले दिमागसित अथवा टाउको मूलसित सम्बन्धित हुने भाव भएर त्यसको जानकारी पनि हामीलाई सधैँभरि चाहिने। दोस्रो कुरा, डक्टर इन्जिनियरहरूको अथवा भनौँ स्पेसली डक्टरहरूको पेसामा अथवा अन्य पेसाहरूमा जो सोसियल साइन्सभन्दा बाहिरका छन् तिनीहरूको एरिया एउटा पर्टिकुलर एरियाहरू छ हैन। डक्टरले घर बनाउँछ, पुल बनाउँछ, इन्फ्रास्ट्रक्चर, अरे इन्जिनियरको त्यो इन्फ्रास्ट्रक्चरको एरिया होला, अनि डक्टरको पनि ट्रिटमेन्टको आफ्नो एरिया होला। तर यसको एरिया के त भन्दाखेरि यति धेरै भेग छ, जसका कारण पनि हामी ती धेरै एरियासँग जोडिनु पर्ने हुन्छ हरेक दिन हैन। खाँदाखेरि पनि कस्तो खाइरहेछौँ, त्यो कानुन बमोजिमको कुराहरू खाइरहेछौँ कि छैनौँ, एडल्ट्रेट फुड खाइरहेछौँ कि, फुड एडल्ट्रेसन पनि भोलिका दिनमा कानुन दायरामा आउँछ होला। फाल्दाखेरि पनि हामीले त्यो खाएको कुरा फाल्दा पनि हामीले सही ठाउँमा फाल्यौँ कि फालेनौँ, त्यहाँ पनि कानुन जोडिन्छ होला। फोहोर मैला गर्न पाइयो कि पाइएन सहर बजारमा, घरभन्दा बाहिर, निश्चित तोकिया ठाउँभन्दा बाहिर, त्यो पनि कानुनको दायरामा आउँछ होला। त्यस कारण यी सबै कुराहरू है कानुनसित जोडिने, हाम्रो समग्र उसित जोड्ने, हाम्रो चेतनासित जोडिने, समाजसित जोडिने, हाम्रो जीवनसित जोडियो, समग्र जीवनसित जोडियो। त्यसले गर्दाखेरि कानुनी शिक्षा हामीलाई एउटा त्यो चेतना चाहियो। दोस्रो कुरा, हाम्रा व्यवहारहरू व्यवस्थित गर्नुपर्ने होला। दैनन्दिनी चलाउने व्यवहारहरू जुन छन् हैन, हामी सचेत नागरिकको हिसाबमा, सचेत व्यक्तिको हिसाबमा, एउटा सचेत प्राणीको हिसाबमा, अझ त्योभन्दा पनि सचेत प्राणी भएको नाताले सोच्छ भन्ने मानसिकता हामीले राखेका हुन्छौँ। त्यो व्यक्तिले सोच्छ केही कुरा, त्यसले गर्दाखेरि त्यो सोचेर गर्छ भन्ने कुरा हामीले मानसिकता, त्यो अर्कोले सोध्छ। हामीले हिँड्दाखेरि पनि हामी सोचेर हिँड्या हुन्छौँ, त्यत्तिकै नसोचिकन हिँड्या हुँदैन भन्ने, कसैले पनि के सोच्दैन भने मान्छेले केही पनि नसोचेर हिँड्या हुँदैन भन्ने चाहिँ हुँदैन। भनेपछि हामीले हरेक गतिविधि सोचेर गरिरहेका हुन्छौँ भन्छौँ। अब त्यो सोचेर गर्दाखेरि के हुन्छ त भन्दा कुनै पनि गतिविधिहरू सञ्चालन गर्दाखेरि त्यो गतिविधिले अरूलाई असर गर्यो भने त्यो मानसिकतासित पनि जोडिन्छ होला, हाम्रो सोचसित पनि जोडिन्छ होला। अनि त्यसलाई अब यदि त्यो सोचसित जोडिएको कुरालाई हामीले डिफाइन गर्नका लागि फेरि कानुन चाहिने होला। हामीले जुन चाहिँ सोच बनाएका छौँ, कुन तरिकाले सोच्यौँ, त्यो बारे मनसायका कुराहरू आउँछन् होला अपराधमा हैन, मनसाय रहित र सहितका कुराहरू आउँछन् कानुनमा, त्यो अनुसारका सजाय हुने कुराहरू आउँछन्। त्यो भएर पनि त्यो हामीले त्यो चेतना स्तरसित जोडिने भयो कानुन। अनि हाम्रा जति पनि कुराहरू छन् सजिलो रूपमा जुन लसँग सम्बन्धित भएका कुराहरू, अनि हामीले गर्ने व्यवहारदेखि नगर्ने कुराहरूसम्म पनि, नगर्ने व्यवहारहरू, जुन व्यवहार गर्ने र नगर्ने कुराहरूसम्म जति पनि कुराहरू छन्, त्यसले हाम्रा के छ त समाजलाई प्रभावित पार्छ, अर्कोलाई प्रभावित पारिरहेछ हैन। अनि अर्को कुरा, त्यो प्रभाव पर्दाखेरि त्यो प्रभावित हुने व्यक्तिलाई कस्तो प्रभाव परेछ, त्यसले प्रभाव पर्छ होला फेरि त्यसको रियाक्सनमा। अनि त्यो हिसाबबाट पनि हाम्रा कानुनको कुरा होला। अनि हाम्रा पेसाका हिसाबले जेनरली हामीले कोट त थरीथरीका लाछौँ हैन। मैले कालो लाछु, सरले अलिकति चेक लगाउनु भएको छ, सरको अर्कै चेकमा पनि अर्को कलर छ, तपाईँको अर्कै छ, अनि यहाँ सबै उपस्थितले कोट त अलग लाछौँ। पेसाका हिसाबले सामान्यतः 3 थरी भने मेजर पेसा 2टा थरीका छन् हाम्रा अहिले। मानसिक रूपमा सोचेर गर्ने काममा 2टा थरीका पेसा छन्। एउटा डक्टर, अघि तपाईँले पनि उच्चारण गर्नुभयो, सेतो कोट लाउँछन्। एउटा वकिल छ, अर्को कालो कोट लाउँछ। अब डक्टरले गरेको कामले के गर्छ त भन्दाखेरि एउटा व्यक्तिको ट्रिटमेन्ट गर्ने हो। एउटा व्यक्तिको बारेमा बिरामी भएको छ, त्यो व्यक्तिको ट्रिटमेन्ट गर्छ। त्यसलाई बाइचान्स ट्रिटमेन्ट गर्दा गर्दै व्यक्तिको मृत्यु भयो भने पनि एउटा मात्रलाई असर गर्यो, धेरै भयो उसको परिवार 2 जना 3 जना 5 जना, अब नेपालको
कन्ट्रीमा 5 जनाको परिवारलाई बढी असर गर्छ। एउटा कालो कोट जुन पेसा हामीले लमा हामीले जेनरलदेखि माथिसम्म ललाई हामीले जान्नुपर्ने, पढ्नुपर्ने, सधैँभरि पढिराख्नुपर्ने, लिइराख्नुपर्ने किन एउटा कालो कोटका बहस र निर्णयले एउटा व्यक्ति मात्र प्रभावित हुँदैन, एउटा समाज र एउटा राष्ट्र पनि प्रभावित हुन पुग्छ हैन। एउटा निर्णय, एउटा भनौँ तर्कका कारण अनि त्यो बारेमा हामीले त्यो ठुलो प्रभावलाई रोक्नका लागि र सही तरिकाको प्रभाव र सही तरिकाबाट लैजानका लागि पनि हामीलाई के लाग्छ त भन्दाखेरि हामीले सबैले कानुनी शिक्षा, कानुनको ज्ञान, कानुनका विषयवस्तुहरू जानकारी लिनुपर्छ होला। त्यति मात्र होइन, आफ्नो सुरक्षा, व्यक्तिको आफ्नो सुरक्षाका लागि, बाँच्नका लागि, बाँचेर अझ प्रगति गर्नका लागि, करियर बनाउनका लागि पनि हामीले के गर्नुपर्ने होला त भन्दा त्यो जीवनसँग पनि जोडियो। बाँचेर मात्र होइन, सचेत भएर मात्र होइन, स्वस्थ भएर मात्र भएन, त्यो स्वस्थ र सचेत हुँदै पनि त्यसलाई अझ अगाडि लैजानका लागि, त्यसलाई निरन्तर चलाइराख्नका लागि पनि हामीले कानुनी बाटोहरूलाई चाहिँ पहिल्याउँदै जानुपर्ने हुन्छ होला हैन। यदि हामीले कानुन उल्लङ्घन गऱ्यौँ अथवा कानुन नजानेनौँ अथवा त्यो अनुसार अगाडि गएनौँ भने पनि के हुन्छ त भन्दाखेरि त्यसले पनि हाम्रो जीवनलाई प्रभावित पार्छ। हामीले जान खोजेको बाटोतिर हामी नजान सक्ने स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि हामी कानुनी शिक्षा अथवा कानुनको नलेज चाहिँ अपरिहार्य, सबैलाई चाहिने र सबैले सधैँभरि लिइराख्नुपर्ने र फेरि यो एकचोटि लिएपछि कम्प्लिट हुन्छ भन्ने पनि नहुने हैन। एकचोटि भइसकेपछि पूर्ण रूपमा कम्प्लिट हुन्छ भन्ने कुरा पनि नहुने, समयअनुसार परिवर्तनशील पनि हुने। छन त अब प्राकृतिक कानुन थियो, हामीले नयाँ कानुन नबनाए पनि हुन्थ्यो, त्यो पढ्नै पर्थेन हैन। त्यसले अपुरो हुँदै जाँदाखेरि नयाँ नयाँ थपिँदै गयो कि कानुनहरू पनि नयाँ नयाँ थपिँदै जाने भए। अनि त्यो नयाँ नयाँ थपिँदै जाँदा त्यो पनि अध्ययन गर्नै पर्ने भयो। त्यो अनुसार हाम्रो आफ्ना व्यवहारहरू सुधार्नु पर्ने भयो, अर्काका व्यवहारहरूलाई नियन्त्रण गर्नु, अर्काका व्यवहारहरूलाई चलाउन पनि, आफूलाई परेको प्रभावबाट त्यसलाई अगाडि बढ्नका लागि पनि त्यो कानुन जाने भयो। अनि अब समाजमा हुने हाम्रा जति पनि घटनाहरू छन्, अब हाम्रो समाजलाई जोड्ने हो भने साना साना कुराहरू यदि त्यो जानकारी राखेन भने अघि तपाईँले भने जस्तै कानुन विपरीत हुन सक्ने सम्भावना पनि हैन। त्यसले हाम्रो कानुनका कारण के हुने भयो त भन्दा स्वास्थ्यलाई असर पर्ने भयो। हामी कानुनको जानकारी नराख्दा स्वास्थ्य सचेत भएपछि बल्ल डाक्टर कहाँ पुग्ने भयो, बल्ल इन्जिनियर कहाँ पुग्ने कुराहरू होला हैन। जस्तै बालविवाह सामान्यतया अब यसपछिको सेसन बालविवाह पनि होला। बालविवाह हामी कानुनी अज्ञानताका कारण बालविवाहमा जान्छौँ भने एउटा समस्या त बालविवाह आफैमा समस्याको भयो। दोस्रो, बालविवाह पछिका स्वास्थ्यमा आउने समस्याहरू जुन छन्, त्यो बालविवाहका कारण हुने स्वास्थ्यका समस्याहरू जुन छन्, त्यो कुराहरूबाट बस्नका लागि पनि हामीले के गर्नु पर्यो, त्यो जानकारी चाहिँ राखिराख्नुपर्छ भन्ने लाग्छ। मैले फेरि म बिचमा थपौँला। धन्यवाद सर। पक्कै पनि मान्छे जन्मिँदादेखि नै मानव अधिकार लिएर जन्मिन्छ। यी सबै मानव अधिकारको कार्यान्वयनको लागि के चाहियो, फेरि कानुनै चाहियो। अब थाहा भएन भने, आफ्नो मानव अधिकार आफूलाई थाहा भएन, उल्लङ्घन हुँदा कहाँ जाने थाहा भएन भने फेरि त्यसको कार्यान्वयन हुनै सकेन। मानव भएको त फेरि अर्थ नै भएन। र उहाँले एकदमै राम्रो पनि जोड्नु भयो, समाजको डक्टर, समाजको इन्जिनियर भनेर। यहाँहरूले पनि आफ्नो क्लासमा पढ्नु भएको होला, लयर्स आर सोशल इन्जिनियर, या सो या डेफिनेटली। अनि त्यही कारणले गर्दाखेरि नै अब भनिराख्नु पनि परेन कति महत्त्वपूर्ण छ कानुनको सचेतना भनेर। तर अब जस्तै अब उहाँले यो नेचुरल लको पनि कुरा गर्नुभयो होइन। अनि अब कतिवटा कानुन त कस्तो कमन हुन्छ, सबैलाई आफै थाहा हुने कुरा। जस्तै अब यो बाटोमा लेन बनाइदिएको हुन्छ होइन, एउटा लेनबाट एकतिरको भेहिकल चल्ने, अर्को लेनबाट अर्कोतिरको चल्ने भन्ने खालको कुराहरू त सबैजनालाई थाहा नै छ। यहाँहरूलाई पनि थाहा छ। अब कतिजनाको बाइक स्कुटर छ, गाडीमा चढ्नुहुन्छ थाहा छैन, कि त नचढे पनि देख्नु भएको होला बाटोमा। अब यसरी मजाले पढे लेखेको मान्छेले ट्राफिक लाइसेन्स पाउनको लागि त यो सबै नियम त थाहा हुनुपर्छ नि। भनेपछि उहाँहरूलाई थाहा पनि छ यो सबै कुरा। तर थाहा हुँदै पनि लेन मिचेर जाने, अलिकति ढिलो भयो भने अब ल छिटो पुरा हर्न बजाएर त्यसरी पुरा सुई गर्दै त्यसरी जाने होइन। यसरी कानुनी सचेतना हुँदै पनि कानुनको हनन किन भइरहेको छ त? हामीले अहिले भर्खरै भन्यौँ कुनै होइन, त्यही भएर हनन भयो। तर कुनै कुरामा चाहिँ पढे लेखेकै मान्छेहरूले पनि
कानुन हनन गरेको थाहा हुँदाहुँदै पनि हनन गरेको देखिन्छ। अब यो समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ होला र यो विधामा थाहा भए पनि जसरी सिभिक सेन्स चाहिँ बढिरहेको छैन, नागरिक शिक्षा जसरी बढिरहेको छैन, कानुनी शिक्षा भए तापनि यसलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ र न्यायपालिकाको यसमा कस्तो भूमिका हुनसक्छ भन्ने बारेमा चाहिँ मैले हाम्रो न्यायाधीशज्यूलाई आफ्नो तर्कहरू राख्न आग्रह गरेँ। धन्यवाद। विषय राम्रो विषय छ। म यो प्रश्नको जवाफभन्दा अलिकति पृष्ठभूमि पनि जान्छ है त। हामीले जस्तो मान्छेलाई सोसल एनिमल भनेर भन्छौँ, यो सोसल भन्ने शब्द झिक्दियो भने त मान्छे त जनावरै हो नि। अरू चौपाया र हामी दोपाया भन्नुहोस् न, हामी दुईवटा खुट्टाले हिँड्ने दोपाया बिचको डिफ्रेन्स कहाँबाट आएको छ भन्दा त्यो सोसियल भन्ने शब्दले गरेको छ। र सोसल भन्ने शब्दले त्यसभित्र धेरै कुराहरू रहेको छ। मानवीय व्यवहारका कुराहरू छ, संवेदनाका कुराहरू छ, नैतिकताका कुराहरू छ। हामी सबै कुराहरू त्यसमा हामी जोड्न सक्छौँ। र कानुन किन तोडिन्छ भन्ने फेरि अब यसैमा हामी जोड्नुपर्ने हुन्छ। म एउटा प्रवृत्तिको कुरा गर्छु है त। हामी सबै पढे लेखेकै छौँ, हामी लकै स्टुडेन्ट पनि छौँ, इभन सबै छौँ। हामी सबैलाई थाहा छ जस्तो उदाहरण, सानो उदाहरण, ट्राफिक लेन चाहिँ मिच्नु हुँदैन, मिच्यो भने एक्सिडेन्ट हुन्छ भने थाहा छ। तर यही मान्छे, हामी यहाँ कानुन तोड्ने मान्छे विदेशमा गयो भने हामी कानुन तोड्दैनौँ। म यहाँलाई उदाहरण दिन्छु। हामी काठमाडौँमा, म जस्तो सुप्रिम कोर्टमा जाँदाखेरि जारी खाँदाको अवस्थामा म गाडी चढ्थेँ सुकेदाराबाट, म त्यहाँ देखाएको छु। त्यहीँनिर सुकेदारामा ट्राफिक बिट पनि छ, प्रहरी पनि छ, त्यहाँ यात्रु प्रतीक्षालय पनि छ। गाडी चलाउने हाम्रा सवारी चालकले के गर्नुहुन्छ भन्दा त्यो प्रतीक्षालयमा रोक्नुहुन्न, त्यो ट्राफिक कार्यालयको ठ्याक्कै अगाडि आएर रोकिदिनुहुन्छ कि यतापट्टि फेरि छिर्ने बाटो, कपनतिर जाने बाटो पनि छ। मैले त्यतिखेरदेखि एनालाइसिस गर्थेन, हामी छलफल गर्थ्यौँ त्यो चालकले त्यो गाडी त्यो अलिकति उता 10 मिटर भन्नुहोस्, 10 मिटर पनि छैन, 5 मिटर जति पर लगाएर किन रोक्दैन भन्ने हामी डिस्कस गर्थ्यौँ क्या। अनि ट्राफिकले आएर त्यहाँनिर गऱ्यो भने फेरि चालकले के भन्छ, म गाडी तेर्साइदिउँ भन्थ्यो। अब हेर्नुहोस्, ट्राफिकले चिट पनि काट्छ, ब्लुबुक पनि लिन्छ, चालकले के भन्छ भने म गाडी तेर्साइदिन्छु भन्छ। द्वन्द्व हामी देखिरहन्थ्यौँ। कहिले चाहिँ ट्राफिक हावी हुन्थ्यो, जरिवाना पनि गर्छ, कहिले चालक हावी हुन्थ्यो, ट्राफिक चाहिँ उता नदेखे जस्तै गरेर जान्थ्यो। र यही चालक फेरि अब हेर्नुहोस् है, यही चालक गल्फ कन्ट्रीमा गयो भने के गर्छ, उसले दायाँमा हलिँदै फेरि स्ट्रिक्टली त्यहाँको चाहिँ ट्राफिक रुललाई एकदम फलो गर्छ, अनि जहाँ भनेको छ त्यहीँनिर रोक्छ। यदि त्यसो गरेन भने त्यहाँ उसले चाहिँ तिर्नुपर्ने जुन हेभी फाइन छ नि, उसले महिनाभरि कमाएको पैसा त्यहीँ सकिन्छ। अब के रहेछ फेरि, अब हेर्नुहोस् है, हामी फेरि म विदेश जाँदाको अनुभव भन्छु। हामी विदेश जाँदाखेरि चक्लेटको जुन खोल हामीले कोटको गोजीमा राख्यौँ, किनभने हामी डस्टबिन सबै ठाउँ देखेनौँ, गोजीमा राख्यौँ र डस्टबिन भेटिसकेपछि गएर डस्टबिनमा फाल्यौँ। फेरि फर्केर आइसकेपछि त्रिभुवन एयरपोर्टमा हामी झर्ने बित्तिकै हामीसँग भएका हामी स्वत्त निकाल त्यहीँ फाल्छौँ। के रहेछ यो? वास्तवमा यो गम्भीर विषय छ क्या, हामी हेर्नुपर्ने गम्भीर विषय छ कि हामी ल एभोइडिङ पिपलको रूपमा के हो यो? मान्ने हो कि नमान्ने हो कि सभ्य हो कि असभ्य हो? यो बडो सेन्सिटिभ इस्यु चाहिँ छ। हेर्दाखेरि के रहेछ भने प्रवृत्ति भन्ने शब्द चाहिँ जोडिँदो रहेछ। हाम्रो प्रवृत्ति चाहिँ ठिक छैन। कानुन तोडियो भने हामीले आफूलाई सुपेरियर ठान्ने प्रवृत्ति हामीसँग छ। ट्राफिकले भने मैले टेरिनँ, पुलिसलाई म थर्काएर हिँडेँ अथवा कार्यालय प्रमुखलाई थर्काएर हिँडेँ, त्यो खालको एउटा आफूलाई अहमता सिर्जना गर्ने हामीसँग भएको एउटा नकारात्मक जुन भावना छ, त्यो भावनाको एउटा रिजल्ट भनेको हामी पढे लेखेका मान्छेले त्यो कानुन तोड्ने नै हो। होइन भने ट्राफिक लेन चाहिँ क्रस गर्ने बित्तिकै एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएपछि त्यसका रिजल्ट त जे पनि हुनसक्छ नि, अङ्गभङ्ग हुनसक्छ, जिन्दगीभरि चाहिँ आफू चाहिँ व्हिल चेयरमा हिँड्नुपर्ने हुनसक्छ, ज्यान जान सक्छ, आफ्ना घरका परिवारहरू चाहिँ अब बिचलिया पर्ने अवस्था हुनसक्छ। रोटी कमाउने मान्छे आफू नै छ भने अब जो ब्रेड अर्नर पर्सन सिद्धिसक्यो, अब घर त झन् त्यसै पनि बिचलियो भन्दाखेरि हामीले त्यो बारेमा सोच्दैनौँ। अन्त हाम्रो प्रवृत्तिलाई विदेशीहरूले किन भने, यहाँहरूले पढ्नुभयो होला, जुरिस्प्रुडेन्स पढ्नुहुन्छ नि, हाम्रो सोसाइटीलाई स्थिर सोसाइटी भनेर हेपेका कुराहरू, हाम्रो सोसाइटीलाई चाहिँ
असभ्य सोसाइटी भनेर हेपेका कुराहरू जुरिस्प्रुडेन्समा पढ्नुभयो होला। सर हेनरी मेनले भनेको कथा हेर्नुहोस् त, त्यहाँ के भन्छ हाम्रो जो यतापट्टिको सोसाइटीलाई इन्डियन र खास गरी हिन्दू सोसाइटी भन्छन् तिनीहरूले। हिन्दू सोसाइटीमा हामीलाई चाहिँ लमा चाहिँ हेपेर भनेको छ नि, उसले त्यहाँ हामी विकासै गर्न नचाहने भनेर हेप्या हो। हामीले चाहिँ अरू कुरा चाहिँ नयाँ कुरा सिक्न नचाहने भनेर हेप्या हो। विभिन्न कुरामा हेप्या छ नि। विदेशी विद्वानहरूको हेर्नुभयो भने मजाले हाम्रा यहाँको कुरा अध्ययन गरेको छ, हिन्दू फिलोसफी अध्ययन गरेको छ। हिन्दू फिलोसफीलाई चोरेर आफ्नो फिलोसफी भनेर एकोर्डिङ टु फलानु भनेर हजुरले हामीले पढिरहेछौँ अहिले। तर हामी के गर्छौँ, ल तोड्न पायो भने ठुलो मान्छे सम्झिन्छ भनेपछि हाम्रो प्रवृत्ति हामीले विकास गर्न नचाहने भन्ने यो एउटा सानो खालको एउटा साइकोलोजिकल इफेक्ट छ। र यसको कारण के हो भने नैतिकताको चाहिँ कमी हो। हामीसँग नैतिक ल र मोरालिटी पनि जोड्नुपर्छ कहिले कहिले। फेरि त्यहाँ हामी त्यो पनि हेर्नुपर्छ, किन प्रत्येक अवस्थामा लले डन्डा हान्ने त आउँदैन नि। किन कानुन गर्ने अधिकार देखेन जरिमाना गर्ने हो, फाइन गर्ने हो, त जेल हाल्ने हो। देखेन भने के हुन्छ, हामी ल तोड्दै हिँड्छौँ। हामी देखिरहेका छौँ सिट बेल्ट बाँध्नुपर्छ भन्ने कुरा। ट्राफिक आयो भने हामी चाहिँ अगाडि बस्ने मान्छे सिट चाहिँ बेल्ट बाँध्छौँ, ट्राफिक गएपछि खुट्टुको निकाल्यो अनि सुइकाइदियो। किन भन्दाखेरि यही प्रवृत्ति नै कुराहरू। हामीसँग त्यो खालको अवेरनेस छैन कि ललाई पालन गर्नुपर्छ, हामी सभ्य नागरिक हुनुपर्छ र हामी के भने एउटा सभ्यतातर्फ गइरहेका छौँ भन्ने कुरा हामीसँग छैन। हामीसँग हेरौँ न, आकाशमा प्लेन पनि उडिरहेको छ, त्यहीँ एयरपोर्टको तलपट्टि गाई वस्तुहरू पनि दौडिरहेका छ, त्यहीँ हामी दिशा पिसाब त्यहीँ पनि गरिरहेका छौँ, खुल्ला रूपमा गरिरहेका छौँ। कार चढेर हिँड्ने पनि यहीँ छ। हेर्नु सोसाइटी कस्तो छ, हामी ल कसरी तोडिरहेका छौँ भन्दाखेरि उनीहरूले भन्ने खालको हामीलाई असभ्यताको आरोप जुन चाहिँ लगाउँछन् नि, हो त्यही कारण पनि हामीसँग देखिन्छ। मैले सुरुमा जोडेको सोसल शब्द झिक्यो भने हामी जनावर हुन्छौँ भन्छौँ नि, हो त हामी सोसल हुन नसकेको कारणले गर्दाखेरि, हामीले सोसल भन्ने शब्दलाई ग्रहण गर्न नसकेको, त्यसको अर्थ बुझ्न नसकेका कारणले गर्दाखेरि यो ल चाहिँ तोड्ने प्रवृत्ति भएको छ। यो हामी सभ्य भनिएका व्यक्ति, हामी समाजको लागि त हामी त क्रिम मान्छे हो नि। मैले पनि मलाई लाग्छ म हिँड्ने बेलामा अब गाडी चढ्ने बेलामा कहीँ जाने तोड्या होला, मैले पनि आत्मलोचना गर्नुपर्छ। किन तोड्या होला भन्दाखेरि चल्ता आयो भने चलिरहेको छ भन्नु। किन जबसम्म गम्भीर रिजल्ट आउँदैन तब आफूलाई फिल हुँदैन। फेरि गम्भीर रिजल्ट आएपछि हामी के भन्छ, ल कस्तो चाहिँ उहाँ चाहिँ स्पिडमा चलाएको, कस्तो चाहिँ उहाँ ट्राफिक लेन छोड, फेरि हामी आफै भन्छौँ। फेरि हेर्नुहोस् त, अर्काको क्रिटिसाइज गर्ने बेलामा, अर्काको मूल्याङ्कन गर्ने बेलामा हामी न्यायाधीश वकिल के पनि सबै त्यहाँ भइदिन्छौँ। यसो गरे भए हुन्छ, उसो गरे भए हुन्छ, तर आफूले गर्दैनौँ भनेपछि हामीलाई प्रवृत्तिमा समस्या छ, नैतिकतामा समस्या छ, सोसल हार्मोनीमा समस्या छ र कानुनी अब यो सचेत व्यक्ति माथि पनि सचेतनाको अभाव छ। मैले अहिले यति कुरा राखेँ, फेरि पछि राखौँला। धन्यवाद। धन्यवाद सर। प्यानललाई निरन्तरता दिनुअघि हाम्रो प्यानल मेम्बर आइसक्नु भएको छ। म उहाँलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। हाम्रो वीरेन्द्रनगर नगरपालिकाको उपमेयर माननीय श्री मोहनमाया ढकालज्यू यहाँ हुनुहुन्छ। तालीले उहाँलाई स्वागत गरौँ। सरले साह्रै चोटिलो कुरा गर्नुभयो। अब यो नैतिकता, सिभिक सेन्स, एउटा अवेर सिटिजन हुनको लागि दुईतर्फी बाटो देखियो यहाँ। एउटा त हामी जनताले आत्मसात गर्नुपर्ने कुरा हो यो, हैन? सिकिसकेको पढे लेखेको नागरिकले बुझ्ने कुरा, सभ्यतातिर कसरी लाग्ने कुरा, र अर्को भनेको चाहिँ सरकारी निकायको पनि यसमा कस्तो भूमिका हुन्छ भनेर। अब उदाहरण दिँदा हामी बाटोमा हिँडिरहेकै छौँ, सरले भन्नुभयो अघि। अब हामी एकजना सचेत नागरिक एउटा बाइक लिएर लेनको एक साइडमा बसिरहेको छौँ जाममा। अब त्यतिखेरै 10वटा बाइक पछाडिबाट आएर आफूलाई उछिनेर अगाडितिर छिर्यो भने आफू त पछाडि नै परियो। अब यस्तो खालको इन्सिडेन्ट बारम्बार भइरहँदा पनि कुनै निकायले आएर चेक गरेन। ट्राफिक पुलिस त्यो एरियामै छैन, ट्राफिक लाइट त्यो एरियामा छैन भने त्यो जुन मान्छेले, जुन नागरिकले सचेत भएर सिभिलाइज्ड भएर त्यो रुल मानिरहेको थियो ऊ पनि हतोत्साहित हुन्छ। त्यसैले यहाँको अर्को पाटो भनेको सरकारी निकाय र नीति नियमलाई कसरी सुदृढ बनाउन सकिन्छ। किनभने ल र मोरालिटीको कुरा हामीले इन्टरनलाइज गरिहाल्यौँ। हजुरहरूले एचएलए हार्ट र लोन फुलरको डिबेट पनि पढ्नु भएको होला जुरिस्प्रुडेन्समा, हैन? कसरी ल र मोरालिटी जोडिन्छ कि जोडिँदैन भनेर। मोरालिटीको पाटो हामीले आत्मसात गर्ने कुरा भयो। लिगल कुरा, ल एज अ कमान्ड कसले भन्छ फेरि?
अस्टिन या ल एज अ कमान्ड चाहिँ कसरी अझै सुदृढ गरेर ल्याउन सकिन्छ यस विषयमा चाहिँ हाम्रो कर्णाली प्रदेशमा हाम्रो सरकारी निकायहरूले कस्तो कस्तो खालको पहल गर्नु भएको छ, कस्तो नीतिहरू बनाउनु भएको छ, केही तालिम कार्यक्रमहरू छ कि यसको बारेमा अलिकति छलफल र अलिकति हामीलाई यसको चेतना प्रदान गरिदिनको लागि म सरलाई आग्रह गरेँ। हस्, धन्यवाद सञ्चालिकाज्यू, प्यानलिस्ट सरहरू, सम्पूर्ण सहभागी साथीहरू, योको लागि सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। वास्तवमा एकदमै सान्दर्भिक विषय उठाउनु भएको छ। नेपालको जुन हाम्रो सङ्घीय संरचना छ, सङ्घीय संरचना अनुसार 3 तहको सरकार बनिसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहमा अब यो कानुन निर्माण गर्ने, कानुन कार्यान्वयन गर्ने र कानुनको बारेमा सबै नागरिकलाई सचेत गराउने जिम्मेवारी 3 तहको सरकारको रहेको छ। र यस सन्दर्भमा चाहिँ सबभन्दा पहिला चाहिँ अब नेपालको सङ्घीय संरचनापछि जुन हाम्रो सङ्घपछि प्रदेश र स्थानीय तहको संरचना छ, त्यो संरचनाको प्रारम्भिक चरणमा हामी छौँ। यद्यपि हामी अहिले 5-4 वर्षमा रनिङ छौँ, तथापि हाम्रो जनप्रतिनिधिहरू त्यहाँको प्रादेशिक संरचना सबै किसिमको व्यवस्थापकीय कामको लागि हाम्रा आगामी मतलब हाम्रा 1-2 वर्षहरू यसमा हामीले खर्चेका छौँ र हामीले जुन हिसाबले हामी अगाडि बढ्नुपर्ने थियो त्यसलाई चाहिँ हामीले केही कुरा कम्प्रोमाइज गर्नु परेको अवस्था छ। तथापि अब कर्णाली प्रदेशको सन्दर्भमा चाहिँ म कानुन मन्त्रालयको प्रतिनिधिको हैसियतले यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने सबभन्दा पहिला यो छोटो अवधिमा पनि हामीसँग करिब 38वटा कानुन बनेको छ। 38वटा कानुन बनेको छ। त्यो कानुन कार्यान्वयन गर्नको लागि त्यसका नियमावली, कार्यविधि, निर्देशिकाहरू त अनगन्ती बनेका छन्। तथापि चाहिँ अब हिजो मात्रै एउटा पनि यस्तै बहस भएको थियो र चाहिँ कानुन कसरी बन्छन्, त्यसमा नागरिकको सहभागिता कस्तो हुन्छ र चाहिँ त्यो कार्यान्वयन कसरी भइरहेछ भन्ने बारेमा एउटा छलफल हिजो पनि चलेको थियो। त्यो छलफलमा म पनि सहभागी भएको थिएँ र त्यहाँ सहभागी अधिकांश सहभागीहरूले के कुरा राख्नु भएको थियो भने कानुन चाहिँ बन्छन्, कसरी कार्यान्वयन हुन्छन् हामीलाई केही पनि थाहा छैन भन्ने खालको जिज्ञासा राख्नु भएको थियो। त्यसकारण चाहिँ त्यो सन्दर्भलाई जोड्दै अब हामी कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो प्राइमेरी काम भनेको कानुन ल ड्राफ्टिङ गर्ने हो। कानुन बनाउँदाखेरि कानुनका प्रोसेसहरू के हुन्छन्, कसरी बन्छ र कुन चरणमा छलफल हुन्छ, कसरी फाइनल त्यसको एप्रुभल हुन्छ भन्ने बारेमा यहाँहरू सबै जानकार हुनुहुन्छ। यसलाई म यहाँ दोहोऱ्याउन चाहन्न किनभने यसले धेरै समय लिन्छ। तथापि अब त्यो कानुनको कार्यान्वयनको सन्दर्भमा बेसिकल्ली कानुन कार्यान्वयन गर्ने र हाम्रा कानुनको कार्यान्वयनका स्टेक होल्डरहरू हाम्रो श्रीमानले भन्नुभयो जस्तै हामी आम नागरिकलाई कानुन बनेको छ, कानुनको अवस्था कस्तो छ, के छ भन्ने बारेमा जानकारी गराउने दायित्व पनि हाम्रो हो र यसमा चाहिँ हामीले प्रारम्भिक कामहरू सुरुवात गरेका छौँ। मूलभूत रूपमा चाहिँ हामीले अहिले प्रारम्भिक चरणमा गरेका कामहरूको बारेमा यहाँहरू सबैलाई जानकारी छ। कानुन बनेपछि कानुनको प्रचार प्रसार गर्ने, नेपाल राजपत्रमा प्रकाशन गर्ने र चाहिँ हामीले हाम्रो सूचनाको हक अन्तर्गत त्यस्ता कानुनहरूको आम नागरिकसम्म चाहिँ लैजाने र विभिन्न किसिमका माध्यमहरूबाट यसलाई चाहिँ आम नागरिकमा लैजाने एउटा चाहिँ हाम्रो जिम्मेवारी त त्यो छँदैछ। दोस्रो कुरा चाहिँ हामीले गत वर्षदेखि मतलब चाहिँ यो चालु वर्षमा गत वर्षको बजेटदेखि नै हामीले केही कार्यक्रमहरू अलिकति चाहिँ माइक्रो लेभलमा पनि जानुपर्छ। अब हामी एक किसिमको कानुनी संरचना हाम्रो तयार भइसक्यो र यसको इम्प्लिमेन्टेसन गर्ने प्लस इम्प्लिमेन्टेसनलाई इज गर्नको लागि हामीले चाहिँ कम्तीमा यसको एडभोकेसी गर्ने हिसाबले ग्रासरुट लेभलदेखि नै केही किसिमको हाम्रो चाहिँ अवेरनेसको प्रोग्रामहरू ल्याउनुपर्छ भन्ने सन्दर्भमा अब यो वर्ष हामीले चाहिँ तपाईँ साथीभाइहरू यहाँ हुनुहुन्छ, हामी बेसिकल्ली चाहिँ स्कुल र कलेजको साथीहरूलाई नै कानुनको बारेमा कानुन कसरी बन्छन्देखि लिएर तपाईँलाई थ्योरिटिकल कुरा होइन, हाम्रो नेपालको कन्टेस्टमा कसरी बन्नेदेखि लिएर हामी कहाँ छौँ, कानुनको अवस्था के छ भन्ने नै कानुनी साक्षरताका कार्यक्रमहरू हामीले राखेका छौँ। तथापि यसलाई केही टेक्निकल कार्यक्रम कुराले गर्दाखेरि हामीले कार्यान्वयन लिन सकेका छैनौँ। अब हामीले कार्यान्वयन लिनको लागि चाहिँ हाम्रो त कर्णाली प्रदेश भनेपछि 10 जिल्लामा हाम्रो चाहिँ उपस्थिति रहनुपर्छ। त्यसकारण चाहिँ सबै किसिमको जनशक्ति, त्यो किसिमको चाहिँ हामीसँग रिसोर्स पर्सन, त्यहाँको पार्टिसिपेसन त्यहाँको चाहिँ लोकल लेभलको ओनरसिप धेरै कुराहरूलाई हामीले म्यानेज गर्नुपर्ने भएको हुनाले हामी यसको तयारीमा छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीबाट जुन बनेका कानुनहरू छन् त्यो कानुनहरूको के कानुनहरू बने, कसरी कहिले आए, के भयो भन्ने प्रचार प्रसार गर्नको लागि पनि विभिन्न किसिमका चाहिँ ब्रोसरहरू तयार गरेर हाम्रो वेबसाइटमा त हाम्रो हुन्छ, राजपत्र हुन्छ, ब्रोसर हुन्छ, हाम्रा केही पब्लिकेसनहरू निकालेर र केही कानुनका जर्नलहरूबाट पनि हामीले यी कुराहरूलाई चाहिँ अगाडि लैजाने कार्यक्रमहरू हामीले राखेका छौँ।
त्यो हाम्रो पार्टमा चाहिँ अहिले पनि हाम्रो कार्यान्वयनको चरणमा छन् र अहिले यसको चाहिँ मेटलाइज भइसकेको छैन र तपाईँहरूले भएको यो कुराहरू भएको भए तपाईँहरूले पनि थाहा पाउनुहुन्थ्यो र केही समयपछि यसलाई यहाँहरूले अनुभूत गर्नुहुनेछ भन्ने पनि मैले दोस्रो अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै कानुनको कार्यान्वयनसँग जोडिएको मानवाधिकारको विषय एउटा महत्त्वपूर्ण विषय हुन्छ। त्यसकारण चाहिँ हामीले मानवाधिकार फोकस केही प्रोग्रामहरूलाई पनि हामीले यो वर्षदेखि अलिकति सुरुवात गरेका छौँ। बेसिकल्ली मानवाधिकारको बेसलाइन सर्वे, कर्णाली प्रदेशको बेसलाइन सर्वे कसरी गर्न सकिन्छ र कसरी हामी अगाडि जान सकिन्छ भन्ने एउटा हामी त्यो तयारीमा छौँ। दोस्रो कुरा चाहिँ यो अघि नै सम्भवतः नेक्स्ट यो छलफलमा आउने विषयहरू छन्। किशोर किशोरीका कुराहरू, छाउपडीका कुराहरू, बाल श्रमका कुराहरू देखि लिएर यस्ता पनि केही कार्यक्रमहरू वास्तवमा चाहिँ कानुन मन्त्रालय यसले यस्ता किसिमका माइक्रो लेभलका कार्यक्रमहरू गरेर मफसलमा गएर सञ्चालन गर्ने हाम्रो चाहिँ जिम्मेवारी होइन। तथापि हामी अहिले प्रारम्भिक चरणमा छौँ। हामी कानुन बनाउँछौँ। पहिला कानुन सेन्ट्रलमा बन्थ्यो, कसैलाई मलाई पनि कुनै कानुनको आवश्यकता पऱ्यो भने मात्रै मैले खोज्थेँ, अहिलेपछि हामीले खोज्दैन थियौँ। अब त हामीले त्यो लेभलको 30-40वटा चाहिँ लहरू हामीले यो प्रोभिन्स लेभलमै बनाइसकेपछि यसको पनि हामीले कस्ता कानुन बनाएका छौँ, के छ, के प्रोभिजन छ, के छन्। इभन अहिले पनि चाहिँ कति चाहिँ विद्वत व्यक्तिहरूले पनि सोध्नुहुन्छ कर्णाली प्रदेशले यो कानुन बनाएको छ कि छैन भनेर सोध्नुहुन्छ। जबकि सबै बनाएको कानुनहरू हाम्रो मन्त्रालयको वेबसाइटमा सबैको एक्सेस छ, त्यहाँ सबैले हेर्न सक्नुहुन्छ। आई थिङ्क अहिलेको बेलामा चाहिँ यो किसिमको हेर्न सक्ने चाहिँ एक्सेसबाट कोही वञ्चित हुनुहुन्न। सबैले चाहिँ स्मार्टफोन भेट्नु भएको हुन्छ, चाहे भने यहीँनिर पनि हेर्न सक्नुहुन्छ। भने त्यो किसिमको चाहिँ अवस्था देखेर हामीले पछिल्लोचोटि चाहिँ कसरी यसलाई चाहिँ अलिकति व्यापक प्रसारमा लैजान सकिन्छ भन्ने लाइनमा हामीले चाहिँ अलिकति चाहिँ यो एडभोकेसीको लाइनमा पनि अलिकति चाहिँ बढी जाउँ भनेर हामीले यो लाइनमा लागिरहेछौँ। त्यसको साथसाथै हामीले अब यो कानुनी सहायताको कार्यक्रम अघि हाम्रो सञ्चालिकाज्यूले पनि भन्नुभएको छ। अब कानुनी सहायताका विभिन्न किसिमका संरचनाहरू छन्। प्रदेश सङ्घमा छ, प्रदेशमा छ, स्थानीय तहमा छ र यसलाई चाहिँ कानुनी सहायतालाई चाहिँ हामीले प्रादेशिक रूपमा चाहिँ कसरी अलिकति चाहिँ हाम्रो लेभलबाट कसरी यसलाई चाहिँ एक्सपिटाइट गर्न सकिन्छ भन्ने लाइनमा पनि हामीले अलिकति तयारी गरिरहेछौँ। यसलाई पनि हाम्रो प्रोसिडमा रहेको छ। त्यस्तै स्थानीय तहसँग चाहिँ हाम्रो उपमेयरजी हुनुहुन्छ यहाँ, हामीले स्थानीय तहहरूको न्यायिक समितिहरूसँग पनि अब बेसिकल्ली हामी त उपप्रमुखज्यूसँग चाहिँ मैले यहीँ क्षमा माग्न चाहन्छु, हामी सकेसम्म रिमोटमा जाने, यहाँहरूसँग नगर्ने, किनभने यहाँहरू त यस्तो अवसरमा पनि यहाँ चाहिँ सहभागी हुने मौका पाउनु भएको छ। त्यसले गर्दाखेरि जहाँ मान्छेहरू पब्लिकको एक्सेस छैन अथवा चाहिँ जहाँको स्थानीय तहहरूको अलिकति क्षमता विकास भएको छैन त्यहाँको स्थानीय निकायहरूसँग गएर हामी कानुनका विज्ञहरू लिएर त्यो क्षेत्रका चाहिँ एक्सपर्टहरू लिएर गएर त्यहाँ पनि अलिकति इन्ट्रेक्सन गर्ने यी लेभलका केही कार्यक्रमहरू हामी तयारीमा छौँ। र सम्भवतः यो वर्षको केही 2-4वटा कार्यक्रम हामीले चाहिँ केही जिल्लाहरूमा जाजरकोट, सल्यान र सुर्खेतको केही क्षेत्रमा हामीले गरिसकेका छौँ र बाँकी कार्यक्रमहरू पनि हाम्रो चाहिँ प्रक्रियामा रहेको कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै अब यो कानुनको बारेमा चाहिँ कानुन बनेका कानुनहरूको सार्वजनिक गर्ने परम्पराको सन्दर्भमा चाहिँ यहाँहरू सबैलाई मैले अघि भनेको कुरालाई अलिकति चाहिँ विस्तृतीकरण गर्न चाहन्छु। अब अहिले चाहिँ प्रदेश तहमा चाहिँ कतिवटा कानुन बने, कतिवटा कानुनहरू चाहिँ छलफलको चरणमा छन्, कतिवटा कानुनहरू प्रमाणीकरण गर्न बाँकी छ भन्ने कुराहरू प्रदेश सभाको वेबसाइटमा जानुभयो भने हामी सबैले सबै किसिमको तथ्याङ्क त्यहाँ देख्न सक्छौँ। त्यसको साथसाथै हाम्रो मन्त्रालयको वेबसाइटमा पनि यहाँहरू देख्नुहुन्छ। र त्यसको साथसाथै अहिले चाहिँ हामीले जति कानुनहरू, जति नियमहरू, जति कार्यविधिहरू बन्छ सबैको हामीले चाहिँ नेपाल र हाम्रो प्रदेशको राजपत्रमा पनि प्रकाशन गर्ने गरेका छौँ। अब चाहिँ यहाँहरूलाई चाहिँ एउटा कुरा दुःखको साथ भन्नुपर्दाखेरि अब अहिले राजपत्रहरू चाहिँ किनेर के अरे हामीले जसरी पहिलाको त्यस्तो किसिमको चाहिँ अनलाइन एक्सेस नहुने र चाहिँ मान्छेहरूको धेरैको एक्सेस नहुने भएको हुनाले ठुलो मात्रामा हार्ड कपी निकालेर सेल गर्ने प्रचलन हुन्थ्यो। अब अहिले चाहिँ अब यसको चाहिँ सान्दर्भिकता पनि त्यति देखिएन, त्यसकारण हामीले यसको पब्लिकेसन चाहिँ लिमिटेड कपी गर्ने र बाँकी चाहिँ वेब मार्फत चाहिँ सबैलाई सार्वजनिक गर्ने गरेका छौँ। र कानुनको हामीले चाहिँ बनाएका कानुनहरू, ती कानुनहरूको कार्यान्वयनको सन्दर्भ र चाहिँ त्यसलाई चाहिँ कानुनको रूपमा चाहिँ सचेतना र सचेतीकरण कसरी गर्न सकिन्छ, ग्रासरुट लेभलमा कसरी जान सकिन्छ भन्ने बारेमा हाम्रा यी प्रारम्भिक सोचहरू हुन्। र यस्तो किसिमको कार्यक्रमहरूको आयोजना हुने र तपाईँहरू जस्ता सहभागीहरूबाट हामीलाई यस्तो किसिमको फिडब्याकहरू पायो भने नीति निर्माताहरूको काम त नीति बनाउने हो। म एउटा इकोनोमिक्सको स्टुडेन्ट हो, जहिले पनि चाहिँ कुनै पनि कुराको काम हुनको लागि, नीति बन्नको लागि, केही सर्भिसहरू पाउनको लागि जहिले पनि डिमान्ड साइड एक्टिभ हुनुपर्छ। सप्लाई साइड भनेको जबसम्म डिमान्ड साइड एक्टिभ भयो त्यसपछि मात्रै सप्लाई साइड एक्टिभ हुने हो।
र सप्लाई साइड एक्टिभ भयो भने त्यसको उपादेयता पनि हुँदैन, किनभने तपाईँले चाहिँ यस्तो किसिमको कन्क्लेभको आवश्यकतै छैन, यति स्टुडेन्टहरूको यहाँ चाहिँ भेला हुनुहुन्छ भन्ने एजम्सनै छैन भने आयोजकले यो गर्ने चाहना पनि गर्नुहुन्न। यहाँ जहाँ डिमान्ड देख्नुहुन्छ त्यहाँ उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। त्यस कारण चाहिँ हामी नीति निर्माताहरूलाई पनि कानुनको कार्यान्वयनमा, कानुनको सचेतनामा, कानुनको ज्ञानमा के कुराहरू गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा पनि यही फोरमबाट हामीलाई फिडब्याक आओस् भन्ने पनि मैले अपेक्षा गरेको छु। अहिलेलाई यति राख्ने, धन्यवाद। धन्यवाद सर। अब यस्तो फोरममा यहाँहरूले कानुनको विद्यार्थीले नै सरबाट, कानुन मन्त्रालयबाट यो कमिटमेन्ट, प्रतिबद्धता सुनिसक्नु भएको छ। अब हजुरहरूको जिम्मेवारी चाहिँ कहाँ आउँछ भने यो प्रतिबद्धतामा क्यापिटलाइज गर्नु पर्यो। अब चेक एन्ड ब्यालेन्स भनेको राज्यको हरेक निकायमा हुन्छ, त्यस्तै गरी युवा साथी, अझ कानुन पढ्ने युवा साथीले चाहिँ अब यो कमिटमेन्ट्सहरू के छ, पोलिसिजहरू, बजेट कतिको छ, हामीले कस्तो प्रोजेक्ट गर्न सक्छौँ भनेर यसरी उहाँहरूसँग कम्युनिकेसन च्यानल बढाइरहे मात्रै यहाँ आज उहाँले दिनुभएको प्रतिबद्धता र आज यो प्रोग्रामको एक्चुअल अब्जेक्टिभ, उद्देश्य चाहिँ पुरा हुन्छ। अब उहाँले भनि नै सक्नु भएको छ। अर्को एउटा कुरा हामीले गर्न सक्ने भनेको आफैले गुगलमा एकचोटि कर्णाली प्रोभिन्स ल मिनिस्ट्री भनेर हाल्ने, वेबसाइटमा जाने, के आएको छ कानुनहरू हेर्ने र साथै यसको बारेमा अरूलाई पनि जानकारी दिने। आज यहाँ जे कुरा भएको छ यसको बारेमा आफ्नो नन ल फ्याकल्टीको फ्रेन्ड्सहरूलाई पनि जानकारी दिने र अरू परियोजनाहरू ओर्फिक्स नेपालले नै पनि यो प्यानल सेसन र यो कन्क्लेभको कुरा सकिएपछि कर्णाली प्रोभिन्समै एउटा मोबाइल लिगल क्लिनिकको परियोजना गर्ने जस्तो प्लानहरू लिएर आउँदै हुनुहुन्छ। उहाँहरूलाई सपोर्ट यसरी नै गर्नुभयो र यसरी नै भलन्टियरिङ अथवा अरू मेम्बरसिपको थ्रुबाट सहयोग गर्दै अघि बढ्नुभयो भने पक्कै पनि यहाँको प्रतिबद्धता र उद्देश्य पक्कै पनि पुरा हुन्छ। र साथै डिजिटल लको भिडियो पनि सेयर गर्नु होला। र अब हामी ग्रास रुट लेभलको कुरा गर्दै जाँदा अब हाम्रो उपमेयर म्यामतिर लागे। यहाँ चाहिँ अहिले स्थानीय तहमै न्यायपालिका भनेर छ। स्थानीय तहमै हामीले केही समस्या भएमा गएर आफ्नो उजुरी दिन सक्छौँ, तर कानुनमा माथिल्लो तहको कानुनबाटै जबरजस्तीकरणी जस्तो मुद्दामा मेलमिलाप हुन सक्दैन भन्ने जस्तो कानुन आइरहँदा पनि अब चेतनाको अभावले हो अथवा तालिमको अभावले हो हामीले धेरै न्युजहरू सुन्ने गर्छौँ। यसरी स्थानीय तहको न्यायिक समितिले चाहिँ यस्तो केसमा पनि मेलमिलाप गराइदिएको भन्ने जस्तो पनि कुरा सुनिरहेको छौँ। अब यसले त भिक्टिम पीडित अझै रिभिक्टिमाइज हुने पनि अवस्था आयो। साथै अर्को भन्दा वैवाहिक सम्बन्धमा रेप अथवा करनी जस्तो कुरा त सामान्य कुरा रहेछ भन्ने पनि मेन्टालिटी यसले विकास गर्ने जस्तो जोखिम हुनसक्छ नि त। सो अब यस्तो जोखिमलाई न्यूनीकरण गर्नको लागि र न्यायिक समितिलाई र हाम्रो स्थानीय तहलाई अझै सुदृढ बनाउनको लागि के कस्तो तालिम कार्यक्रम छ अथवा हजुरको अनुभव के छ यसमा त्यो बताइदिनु होला। धेरै धेरै धन्यवाद। सबैमा नमस्कार। विशेष गरेर नेपालको संविधानले स्थानीय तहमा न्यायिक समितिको परिकल्पना गर्यो हैन। हामीले राज्यका 3 तहका सरकार भनिरहेको बेला स्थानीय सरकार भन्छौँ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुनुपर्छ सरकार बन्नको लागि भन्ने हाम्रो व्यवस्था छ। र स्थानीय न्यायपालिकालाई नै न्यायिक समितिको रूपमा हेरिनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ यो करिब 4.5 वर्षको अवधिमा हाम्रो अनुभवले। किन भन्दा न्यायिक समितिबाट जति पनि कार्य सम्पादन हुन्छन् ती सबै कुराहरू कानुनी प्रक्रिया पुरा गरेर नै गर्नुपर्छ। चाहे त्यो विवाद समाधानको क्षेत्र होस्, चाहे निरूपणको क्षेत्र होस् हैन। स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 8 र धारा 46-48 मा स्थानीय तहभित्रको न्यायिक समितिले के गर्ने भनेर फियरिस्ट भन्छौँ नि हामी, प्रष्टसँग त्यहाँ लेखिएको छ। करिब 13वटा विवादहरूलाई निरूपण गर भनेर अधिकार दिएको छ भने करिब 11वटा विवादलाई समाधान गर भनेर, अथवा विवाद समाधान गर्न सकियो तर यसको अन्तिम फैसला अदालतले गर्नेछ, न्यायिक समितिले गर्न पाउने छैन। तर अरू चाहिँ करिब 13 प्रकृतिका विवादहरू न्यायिक समितिले निरूपण गर्न पाउने छ भनेको छ। न्यायिक समितिले निरूपण गर्न पाउने कुरा चाहिँ
पूर्णतया कानुनमा आधारित रहेर गर्नुपर्ने हुन्छ। त्यसकारण स्थानीय तहमा रहेको न्यायिक समिति पनि एउटा चाहिँ यद्यपि उपप्रमुखको संयोजकत्वमा त्यो कमिटी बनेको छ होइन, त्यसको सदस्यहरू सभाले निर्वाचित गर्छ। निर्वाचित स्थानीय पालिकामा निर्वाचित जनप्रतिनिधिबाटै त्यसको चाहिँ सदस्यहरू पनि बन्नुहुन्छ। करिब 3 जनाको कमिटी हुन्छ र त्यो कमिटीले कस्ता विवाद हेर्ने, कस्ता विवादलाई चाहिँ हेर्न नपाउने अथवा निर्णय प्रक्रियामा सामेल भइरहँदाखेरि कस्ता कस्ता विवादमा को बसेर निर्णय गर्न पाउने, समितिकै सदस्यहरू पनि कस्तो खालको विवादमा बस्न नपाउने भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ भने यो पूर्णतया कानुनी प्रक्रिया नै अवलम्बन गरेर गर्नुपर्ने कुराहरू छ। र स्थानीय तहमा रहेको न्यायिक समितिले आफूले पाएको क्षेत्रभित्र रहेर होइन कति कुरा निरूपण गर्न पाउने भन्ने कुरा जुन अधिकार क्षेत्रभित्र रहेर काम गरिरहँदाखेरि मलाई लाग्छ कानुनी विज्ञ अथवा सल्लाहकारको सपोर्ट बिना अथवा कानुनी प्रक्रिया पुरा नगरिकन गर्न सक्ने कतिपय ठाउँहरू हुँदैनन्। स्थानीय तहको न्यायिक समितिले पाउने अधिकार अथवा पाएको क्षेत्राधिकारलाई गहिरोसँग हामीले हेऱ्यौँ पढ्यौँ भने त्यहाँ चाहिँ कानुनी भाषामा फौजदारी मुद्दा भन्छ, जो अपराध र अपराध नियन्त्रणसँग सम्बन्धित विवादहरू छन् त्यो हेर्न पाइँदैन होइन। जो सामाजिक प्रवृत्तिका मुद्दाहरू जसलाई देवानी प्रवृत्तिका मुद्दा पनि भन्छ, त्यस्तो खालको विवादहरूलाई चाहिँ न्यायिक समितिले निरूपण गर्ने अधिकार पाएको छ र विवाद समाधान गर्ने अधिकार पाएको छ। त्यस्तो खालको विवादहरू जो समूहमा मन मिलेको हुँदैन, कतिपय अवस्थामा बुझाइ फरक भएका हुन्छन्, कतिपय अवस्थामा थाहा हुँदैन, जस्तो स्थानीय तहमा जग्गा विवादको मुद्दाहरू धेरै आउँछ हामी कहाँ होइन। तर हाम्रो पालिकामा त नक्सा शाखा पनि छ नि, नक्सा पनि छ नि, नक्सा शाखामा प्राविधिकहरू हुनुहुन्छ, कसको जग्गा कुन ठाउँमा छ र कस्तो अवस्थामा छ। विवाद पक्ष र विपक्ष 2 जना हुनुहुन्छ भने झिकिरहेको विवाद कुन हो र उहाँहरूको अवस्था के हो भन्ने त त्यो स्थलगत रूपमा अध्ययन गर्न सक्छ, उसले प्रतिवेदन दिन सक्छ, न्यायिक समितिलाई सपोर्ट गर्न सक्छ, अनि त्यसरी हामी विवाद समाधान गर्न सक्छौँ होइन। जस्तो हामी कहाँ आउने विवाद धेरै जसो भनेको जन्म दर्ताको कुरा, बिहे दर्ताको कुराहरू होइन, कस्तो अवस्थामा जन्म दर्ता, कस्तो अवस्थामा बिहे दर्ता, कतिपय स्थानीय तहका ओडाहरूले सिफारिस गर्नुपर्ने, ओडाहरूले गर्नुपर्ने कामहरू जो महिला बालबालिका ज्येष्ठ नागरिकसँग बढी सम्बन्धित छन् त्यस्तो खालको विवादहरू पनि हामी कहाँ आउने गर्छ। त्यसै गरेर तपाईँको ज्याला मजदुरीको कुराहरू होइन, निर्माण व्यवसायीहरूले काम गरिरहनु भएको छ तर सम्बन्धित कामदारहरूलाई ज्याला दिनु पर्यो, दिनु भएन, म ज्यालामा ठगिएँ भन्ने कुराहरू हामी कहाँ आएको छ। अर्को कुरा तपाईँको मेरो घर बहालमा दिएको तर मैले भाडा पाइनँ होइन, अथवा बहालमा बस्ने व्यक्तिले चाहिँ मलाई बहाल तिर्नु भएन भन्ने खालका विवादहरू आउँछन्। र ज्येष्ठ नागरिकले चाहिँ मेरो सन्तानले मलाई खाना लगाउन दिएन भन्ने खालको विवाद पनि अहिले हामी कहाँ छन्। यी सरस्वती हेर्दाखेरि अहिले स्थानीय तहले पाएको अधिकार क्षेत्रभित्रै रहेका विवादहरू पनि र स्थानीय तहबाट गर्नुपर्ने कामहरू पनि भएको हुनाले त्यो कुरा न्यायिक समितिलाई दिएको छ। हामी धेरै जसो विवादहरू आफूले पाएको क्षेत्रभित्र रहेर मेलमिलापको माध्यमबाटै त्यसलाई समाधान गर्नुपर्छ भन्ने प्रयासमा हुन्छौँ, किनभने न्याय भनेको अनुभूति पनि रहेछ होइन। दुवै पक्ष बसेर धेरै विवाद गर्ने, त्यही छलफल गर्ने, त्यही सल्लाह गर्ने र लास्टमा कुरा बुझ्ने हुन्छ नि। अथवा मलाई मेरो छिमेकीले जग्गा विवादमा नगरपालिकामा केस हाल्यो अथवा विवाद भयो भनेर निवेदन हाल्यो, खासमा मेरो जग्गा त उसैको रहेछ, अथवा मैले वाल लगाइरहँदाखेरि त्यो भाग उसैकोमा पर्ने रहेछ, मैले घर बनाइरहँदा झ्याल हाल्न नमिल्ने अथवा हाल्न मिल्ने कुरा यो रहेछ भनेर बुझिसकेपछि सन्तुष्ट भएर फर्किएका धेरै उदाहरणहरू हामीसँग छन् होइन। हामीले सकेसम्म मेलमिलापको माध्यमबाट गर्नुपर्छ भनेका छौँ। यद्यपि यो भनिरहँदाखेरि हामीले काम गरिरहँदाखेरि स्थानीय सबै पालिकाहरूमा अब अधिवक्ताको व्यवस्था चाहिँ गरिनुपर्छ, अथवा कानुनको क्षेत्रको चाहिँ विद्यार्थी अथवा कानुन व्यक्तित्व चाहिँ अब त्यहाँ कर्मचारीको रूपमा पनि रहनुपर्छ, ताकि आएका विवादहरू न्यायिक समितिको अधिकार क्षेत्रभित्र हो कि होइन भनेर पनि पहिचान होस्, अथवा त्यो विवाद न्यायिक समितिमा र स्थानीय पालिकामा होइन प्रशासनमा जानुपर्ने हो कि अथवा अदालतमा जानुपर्ने हो कि कानुनी परामर्श पनि त्यहाँबाट दियोस् भन्ने कुरा हुनुपर्छ। र अहिले वीरेन्द्रनगर नगरपालिकाले
हामीले 2 जना वकिलहरूको व्यवस्था गरेका छौँ। एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ जो कानुनी सल्लाहकारको रूपमा हामीलाई सल्लाह दिनुहुन्छ र समग्र नगरपालिकामा पनि उहाँले सल्लाहकारको रूपमा काम गर्नुहुन्छ। अर्को चाहिँ एकजना हामीले वैतनिक वकिल भनेर यो आर्थिक वर्ष अथवा साउनदेखि व्यवस्थापन गरेका छौँ। न्यायिक समितिमा आउने विवाद हो कि होइन भनेर उहाँले हेर्ने र न्यायिक समितिले निरूपण गर्ने विवाद रहेछ भने प्रक्रियामा अगाडि बढाइदिने, हैन, प्रक्रियामा अगाडि बढाइदिने र न्यायिक समितिले विवाद मात्रै समाधान गर्ने कुरा रहेछ भने पनि कानुनलाई आधार बनाएर छलफल चलाउने र उहाँलाई विवाद समाधानको बाटोमा लग्ने होइन। न्यायिक समितिको अधिकार क्षेत्रभित्र पनि होइन, विवाद समाधान पनि हामी गर्न सक्दैनौँ भने सम्बन्धित ठाउँ कहाँ हो त उहाँ जानुपर्ने, उहाँले चाहिँ त्यो कुराको कानुनी परामर्श दिने भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। अर्को कुरा, नेपालको संविधानले न्यायको अधिकारलाई चाहिँ मौलिक हकमा पनि राखेको छ, होइन। त्यसकारण महिला, बालबालिका र सीमान्तकृत वर्ग र ज्येष्ठ नागरिकको विवाद हामी कहाँ आयो र त्यो विवाद हामीले निरूपण गर्ने विवाद होइन, त्यो चाहिँ अदालतमा जानुपर्ने विवाद हो भन्यो भने उहाँको आर्थिक अवस्था कमजोर छ भने त्यो विवाद प्रक्रियागत रूपमा अगाडि बढाउनलाई चाहिँ मुद्दा पनि हामीले नै लेखिने त्यो व्यवस्थापन सहितको हामीले वैतनिक वकिलको अहिले व्यवस्थापन चाहिँ गरेर अगाडि बढेका छौँ। यति गर्दा गर्दै पनि समुदायले यो कुरा बुझेन अथवा नगरपालिकाले गरेको यो व्यवस्थापन चाहिँ कसको लागि हो त, हाम्रो लागि हो कि होइन भन्ने कुराको बुझाइ अझ भएन कि भनेर अहिले हामीले प्रत्येक वडामा रहेका टोल विकास संस्थाका प्रमुखहरू, जनप्रतिनिधिहरू, हामीसँग हुनुभएका सामाजिक परिचालकहरू, वडा सचिवहरू सबैलाई राखेर तालिमको व्यवस्थापन पनि गरेका छौँ। हामीसँग स्थानीय तहमा जति पनि विवाद आउँछन् त्यो विवादलाई पूर्णतया हामी कानुनमा आधारित भएर छलफल गराउँ। जस्तो तपाईँले पनि भन्नुभयो, होइन, हाम्रो क्षेत्रभित्र होइन तर लामो समय हामीले अल्झाइदिउँ भने कहिलेकाहीँ उहाँ चाहिँ अदालतमा जाँदा हदम्यादको कुरा पनि आउन सक्छ, होइन। कहिलेकाहीँ हामीले मेलमिलाप भनेर मिलाएर पठाइदिउँ, सायद हामीभन्दा माथिल्लो निकायमा जानुपर्ने मुद्दा थियो अथवा त्यो विवाद थियो, उहाँले अझ न्याय त्यहाँबाट पो पाउनुहुन्थ्यो कि, होइन। त्यस कारणले हामी यो बिचमा अलि बढी संवेदनशील भएर पनि यसलाई हेरेका छौँ र समग्रतामा स्थानीय स्तरमा भएको न्यायिक समितिलाई यदि व्यवस्थित गर्न सकियो, त्यो एउटा पालिका दुईटा पालिकाको कुरा फरक हो। जस्तो वीरेन्द्रनगर नगरपालिकाको कुरा फरक हो, अघि कानुन मन्त्रालयको सरले पनि भन्नुभयो, होइन। हामी सदरमुकाममा छौँ, हामी अधिवक्ताज्यूहरूको सल्लाह लिन सक्छौँ, उहाँको पहुँचमा हुन सक्छौँ। तर कतिपय पालिकाहरू त अधिवक्ताज्यूसँग फोन सम्पर्क हुन पनि गाह्रो हुने पालिकाहरू पनि छ। त्यस कारणले स्थानीय तहमा भएको न्यायिक समितिलाई चाहिँ नेपाल सरकारले अथवा हुनसक्छ प्रदेश सरकारबाट पनि प्रतिनिधित्व गरेर सर आउनु भएको छ। प्रदेश सरकारले एउटा कानुन बनाएर, जस्तो स्थानीय पालिकाले कानुन बनाउँदा कहिलेकाहीँ गाह्रो के हुँदो रहेछ भने सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको छैन, स्थानीय तहले कानुन बनाएर कर्मचारी राख्न नपाउने, होइन। एउटा महत्त्वपूर्ण न्यायिक निकाय हो तर त्यहाँ चाहिँ स्थानीय पालिकाले तपाईँको कानुन बनाएर कर्मचारी राख्न नपाउने, भोलि महालेखाले बेरुजु लेखिदिने, नमान्ने, त्यस्तो अवस्था नआओस् भनेर प्रदेश सरकारले पनि एउटा कानुन बनाएर कर्णाली प्रदेशभरिको प्रदेशका पालिकाहरूले आफैले व्यवस्थापन गरेर कानुनी अधिकृत चाहिँ राख्न पाउने न्यायिक समितिको कार्य सम्पादनको लागि भन्ने मात्रै कानुन बनिदियो भने पनि हामीलाई धेरै सहज हुन्छ। त्यो कुरा चाहिँ अहिलेसम्म बन्न सकेको छैन, यद्यपि अब बन्नुपर्छ भन्ने लागेको छ। केही समय पहिला चाहिँ म सुदूरपश्चिमको 1-2टा पालिका हेर्न जाँदाखेरि त्यहाँ चाहिँ कानुनी अधिकृतलाई नै कर्मचारीको रूपमा चाहिँ व्यवस्थापन रहेछ, कसरी गर्नुभयो भन्दा प्रदेश सरकारले कानुन बनायो, हामीले राख्यौँ भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। त्यस कारणले कानुन सम्पादन गर्नको लागि पनि कानुन बन्नुपर्ने रहेछ, होइन। त्यस कारणले यो एकदमै धेरै महत्त्व हुन्छ भन्ने लाग्छ। र हाम्रो पालिकामा अथवा हामीसँग आउने जति पनि विवादहरू हुन्छन्, हामी अलिकति तपाईँहरूको त्यो कानुनी भाषामा प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि, दुवै पक्षलाई राखेर हामी धेरै छलफल गराउँछौँ। कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ, कहिलेकाहीँ भनाभन पनि गर्नुहुन्छ, फेरि अर्को दिन आउनुहोस् भन्छौँ, होइन। कहिले पानी खानुहोस् भन्छौँ, कहिले चिया खानुहोस् भन्छौँ। एकदमै हामीसँग जनप्रतिनिधि भएको हुनाले पनि खुलेर कुरा हुन्छन्। फेरि त्यहाँ यो ठाउँ पनि हुँदो रहेछ कतिपय अवस्थामा, कहाँ खुल्ने कहाँ नखुल्ने भन्ने, होइन। जस्तो सर यहीँ हुनुहुन्छ, जिल्ला अदालतमा नखुलेको कुरा कहिलेकाहीँ हामीसँग पनि खुल्दा रहेछन्, किनभने हामीलाई एउटा जनप्रतिनिधिको रूपमा उहाँहरूले हेरेर अलि धेरै कुरा भन्न सक्नु हुँदो रहेछ। त्यस कारणले पनि त्यो धेरै कुराहरू गर्दा अहिले वीरेन्द्रनगरमा जति पनि विवाद आएको छ हामीले
सकेसम्म मेलमिलापको निरूपण भन्दा पनि दुवै पक्षलाई मिलेर जाने वातावरण चाहिँ हामीले तयार गरेका छौँ। दुवैजना वकिलहरू राखेर हामीले कार्य सम्पादनलाई अगाडि बढाएका छौँ। तर यहाँनिर एउटा मैले के समस्या देखिरहेको छु भने यसको निरन्तरताको के हो त होइन। अहिले त ठिकै छ, हामी हुँदाखेरि हामीले त्यो महसुस गऱ्यौँ, राख्यौँ। भोलि आउने जनप्रतिनिधिले महसुस गर्नु भएन भने त्यो रहने कि नरहने, किनभने त्यो त एउटा कानुन बनेर स्थायित्व छैन नि। त्यस कारणले स्थायित्वको लागि हामीभन्दा माथिल्लो तहको सरकारले चाहिँ त्यसलाई कानुन बनाइदियो भने सहज हुने रहेछ भन्ने हामीलाई लागेको छ। धन्यवाद म्याम। एउटा फलोअप क्वेसन पनि मैले यसैमा सोधिहालेँ है। अब हाम्रो नगरपालिकाको न्यायिक समितिलाई कतिको विश्वासको नजरले हेर्नु भएको छ हाम्रो नगरपालिकाले, कि कुना कुनामा यसको सचेतना पुगेको छ त एउटा। अनि अर्को चाहिँ यस्तै कानुनी सचेतना नभएको कारणले ढिलो आउनु भएको, अथवा जस्तै अब उदाहरण दिँदाखेरि मैले एउटा मुद्दा हेर्दा अब उहाँको विवाह चाहिँ 20 वर्षभन्दा अगाडि नै भएको, तर अब अहिले उहाँ 20 वर्ष कटिसक्नु भएको छ र अहिले चाहिँ उहाँलाई घरेलु हिंसा जस्तो मुद्दाहरू आइरहेको छ। तर 20 वर्ष अगाडि विवाह भइसकेपछि त त्यो स्वतः खारेज भनिन्छ फेरि। अब त्यहाँ फेरि कानुनको अज्ञानताले गर्दाखेरि उहाँ त्यतिखेर आउनु भएन, अहिले 2-3 वर्षपछि आउनुभयो। यस्तो खालको समस्याहरू हजुरले देख्नु भएको छ कि छैन, कतिको छ, त्यसको एक दुईवटा उदाहरण दिनु। विश्वास त हामी धेरै भएको पाउँछौँ, किन भन्दा कतिपय अवस्थामा प्रमाण नपुगेका विषयहरू हुन्छन् नि, अन्तिममा चाहिँ न्यायिक समितिमा आउनुहुन्छ। अदालतमा जानलाई प्रमाण चाहिँदो रहेछ, जस्तो लेनदेनको कुरा होइन। कतिपय कुराहरू लिखत नभएर पनि लेनदेन हुँदो रहेछन्। उहाँहरू लन त अब न्यायिक समितिमा बसेर छलफल गरौँ, खासमा लिएको र दिएको हो भन्ने कुरा हुन्छ। अनि दुवै पक्ष बसेर छलफल गर्नुहुन्छ, मैले लिएको त हो तर म यति पछि दिम्ला भनेर उहाँले साइन गर्नुहुन्छ। त्यो नै पहिला लिखत नभए पनि प्रमाणको रूपमा रहन्छ हामीसँग, र त्यो कुराले पनि कतिपय लेनदेनका विवाद मिलेका छन्। अर्को कुरा जस्तो एउटा केस हामीसँग के थियो भने जग्गा खरिद गर्दा बैना तिरेको रकम पछि फिर्ता गर्नुभएको छ। उहाँले पहिला त्यो जग्गा बाटोमा पर्दो रहेछ भन्ने कुरा थाहा नपाएर जग्गा हेर्नुभयो, यो राम्रो छ भनेर किन्नुभयो। ओडामा सिफारिस लिन जाँदा तपाईँको जग्गा त बाटोमा पर्छ, तपाईँले यति जग्गा बाटोमा जान्छ, यति जग्गा चाहिँ तपाईँको त्यो अगाडिको भाग छोड्नुपर्छ घर बनाउँदा, अनि रहेको 2-3 मिटर रहन्छ, तपाईँले कसरी घर हाल्नुहुन्छ भनेर भन्दाखेरि यो त मलाई थाहा थिएन, जग्गा हेर्दा पो धेरै देखिया थियो त होइन, तर नक्सा त ठुलै रहेछ भनेर मेरो पैसा फिर्ता ल्याऊ भन्दाखेरि मैले पनि कसैबाट यो जग्गा किनेको, तपाईँले बैना मलाई दिएर अड्काउनु भयो, नत्र अर्कैले किनिसक्थ्यो भनेर त्यो लामो समय विवाद भयो। पछि बैना चाहिँ उहाँले मिलेर फिर्ता गर्नुभयो। अर्को कुरा बिहे दर्ता र जन्म दर्ताका कुराहरू चाहिँ विवादको स्वरूप आउँछन् होइन। पहिला जन्म दर्ता भएन बच्चाको, हामी कहाँ 1-2टा केसहरू पनि थियो, पछि हामीले ओडाबाट त्यो कुरालाई अगाडि बढायौँ। जस्तो बच्चा छ, बच्चाको जन्म दर्ता श्रीमान श्रीमतीको कुरा नमिलिसकेपछि बच्चाको जन्म दर्ता गर्न मान्नु भएन। सम्बन्धित ओडाको वडा अध्यक्षलाई ल्याएर हामीले सोध्यौँ, बिहे पनि भएकै हो, मैले भोज पनि खाएकै हो, यिनीहरूको त खासमा बिहे भयो, विवाद भएर अहिले बच्चाको जन्म दर्ता गर्न मान्दैन भन्नुभएको थियो। पछि बच्चाको जन्म दर्ता चाहिँ भयो, किन त्यो ओडाले सिफारिस गर्नुपर्छ, त्यो कन्फर्म थाहा छ नि त त्यो कुरा। यस्तो कुराहरू सजिलो हुन्छ। तपाईँले भने जस्तो 1-2टा केसहरूमा हामीलाई पनि अप्ठ्यारो परेको थियो होइन। बिहे दर्ता गराइदिउँ भने पनि नमिल्ने, 20 वर्ष भन्या छ, पढ्दै पनि छ होइन। जस्तो बिहे गर्ने भाइ बहिनीहरू पढ्दै पनि छ, बिहे गर्यो टाइममा भएन, पछि कुरा मिलेन, के गर्ने, त्यहाँनिर पनि केही समस्याहरू देखिएको छ। त्यस कारणले मलाई लागेको कुरा के भने सबै कुरा हामीसँग जति पनि कानुनहरू बनेको छ नि, त्यो कानुनको कार्यान्वयन के छ भन्ने कुरा पनि अलिक गहिरोसँग अध्ययन गरिनुपर्छ भन्ने लाग्छ। अब हाम्रो नेपालको संविधानले आमाको नामबाट नागरिकता बन्ने कुराहरूलाई सुनिश्चित गरेको छ, तर अहिलेसम्म त्यो बन्न सकेको छैन होइन। संविधान अनुसारको कानुन बन्न कहाँनिर रोकियो त, किन बन्न सकेन त। त्यसै गरेर जन्म दर्ता बिहे दर्ता स्वतः हुनेछ भन्ने कुराहरू पनि छ होइन। 10-12 जना अगाडि चाहिँ हामीले बिहे गऱ्यौँ भन्यो भने पनि बिहे मान्ने भन्ने कुरा छ भने किन बिहे गर्दै पनि बिहे दर्ता हुँदैन त। खासमा कुरा के हो त, संविधानले भनेको कुरा अथवा यो के अरे यो फौजदारी देवानी संहिताहरूमा चाहिँ पारिवारिक कानुनमा जुन कुरा छन् नि, त्यो कुरा व्यावहारिक रूपमा अझै पनि लागू हुन सकेको छैन। किन
फेरि पनि त्यो कानुनअनुसार थप कानुन केही बन्नु पर्थ्यो कि नियमावलीहरू चाहिएको हो कि भन्ने कुराहरू पनि अझ गहिरोसँग चाहिँ अध्ययन गर्नुपर्छ सबैले न्याय पाउनको लागि भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद म्याम। अब पक्कै पनि एकदमै विस्तारमा हजुरले कुराहरू राख्नुभयो है, एकदमै मलाई पनि सुन्दाखेरि सेटिस्फाइड नै फिल भयो। अब सचेतनाको कुरा त पक्कै पनि अझै बाँकी नै होला, धेरै ठाउँमा न्यायिक समितिको बारेमा यस्तो हुन्छ है भनेर थाहा पनि नहोला र यो सन्दर्भमा चाहिँ यसरी जुन जुन उहाँले न्यायिक समितिमा आउने जोखिमको कुराहरू गर्नुभयो, यसै गरी न्यायालयमा आउने जोखिम चाहिँ सरले यही कानुनी सचेतनाको अभावको कारणले वा हदम्याद गइसकेको गुज्रिसकेको कारणले यस्ता केही उदाहरणहरू कस्तो कस्तो अवस्थामा चाहिँ कस्तो कस्तो जोखिम देखा परेको छ, यसमा पनि यसो आफ्नो विचार राखिदिनु न। कानुनी सचेतना नभएको कारणबाट जोखिम भएको त थुप्रै छन्। अब मेरो आफ्ना केही अनुभवहरू सेयर गरौँ यहाँहरूसँग। पहिलो जोखिमी त कस्तो हुँदो रहेछ भने अघि हाम्रो उपमेयर साहबले पनि स्वीकार गरिसक्नु भएको छ कि क्षेत्राधिकार नभएको विषयमा पनि कहिले कहिले त्यहाँ गए, त्यहाँनिर अल्झाउने, किनभने विपक्षी त चलाक हुन्छ नि, विपक्षी चलाक हुन्छ, विपक्षीले त यो क्षेत्राधिकार नभएको ठाउँमा आएको छ भने थाहा पाएको हुन्छ, अनि त्यहाँ म मिल्छु भन्छ, के गर्छ, मिलापत्र पनि गर्देला, अनि त्यसपछि एक्जिक्युसन म गर्दिनँ, म कारण गर्दिनँ भन्छ, अनि अदालत आउने बेला त हदम्याद सिद्धिसकेको छ, क्षेत्राधिकार विहीन ठाउँमा गइसकेको छ, अदालतमा आउँदाखेरि त्यस्ता मुद्दाहरू खारेज हुन्छ र त्यो खालको अवस्था हामी देखिरहेछौँ। र कानुनी ज्ञान नभएको कारणले म अलिकति समय लिन्छु। यहीँ अब सुर्खेतमा विभिन्न जिल्लाहरू पनि म घुमिसकेको छु, अब यो सुदूरपश्चिममा पनि घुमेको छु र धेरै ठाउँमा हेर्दाखेरि कतिसम्मको पीडा हुन्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्छु। मानिलिनुहोस् गाउँमा केही घटना घट्यो भने त्यो घटनामा उजुरी गर्न जाने भन्ने कुरा कहाँ थाहा छैन, पीडित थाहा छैन। हरेक गाउँमा 2-4 जना टाठाबाठा भनिएका व्यक्तिहरू हुनुहुन्छ, अनि जान ठोकिनु पर्यो, त्यो टाठाबाठा कहाँ ठोकिनु पर्यो, अनि त्यो टाठाबाठाले त्यसपछि अब किन सदरमुकाम त आउनु पर्यो नि, अब उसलाई त केही कुरा बुझ्नुपर्ने हुन्छ, अदालतमा मुद्दा हाल्नु पर्ला अथवा सिडिओ कहाँ हाल्नु पर्ला अथवा प्रहरीमा जारी हाल्नु पर्ला, कहाँ कहाँ के गर्नुपर्ने हो। अनि ऊ आउँछ र उसले अब कुनै लयर्सलाई त हायर गर्नुपर्ने हुन्छ, लयर्सलाई हायर गर्यो, काम गरिरहेको छ, नगरेको होइन, म हिडन फ्याक्टको कुरा गर्दैछु। फेरि काम गर्छ, त्यहाँनिर वरिपरि घुमेको पनि छ, दर्ता गर्न भने जस्तो प्रहरी कार्यालयमा जाला, प्रमुख जिल्ला अधिकारीमा जाला, मालपोतमा जाला, इभन अदालतमा आउला, न्यायिक समिति कहाँ कहाँ जानुपर्ने त्यहाँ जान्छ। त्यो आफूसँग आएको मान्छेले पनि देखिराखेको छ। अनि अब उसले के गर्छ भनेपछि अब दर्ता भयो भनेपछि अब आर्थिक रूपमा शोषण गर्छ। मैले भेटेको कुरा, पैसा कति लाग्छ भने त थाहा छैन नि, अदालती दस्तुर अथवा कोर्ट फी भनेर जुन चाहिँ हामीले भन्छ, कोर्ट फी लाग्ने भने कति लाग्ला र, 4%, 5%, 3%, 2% छ। 1 लाख रुपियाँ हो भने अब 2200-2500 लाग्ला, त्यहाँभन्दा बढी त लाग्दैन, त्यो पनि रसिदै दिन्छ भन्दाखेरि उसले के बार्गेनिङ गर्ने छन्, 10,000, 20,000, 25,000 लाग्यो त्यो, यहाँ त खर्च लाग्ने भयो भने त्यहाँनिर खर्लाको खल्तीमा हाल्यो, त्यहाँबाट बुझाउने पैसा राजस्वको बुझाएर राखेको। अनि एकै दिनमा काम भयो भने त ठिकै छ, भएन भने त सदरमुकाममा बस्नु पऱ्यो नि। म यहाँ पीडाको कुरा गर्दैछु। सदरमुकाम बसिसकेपछि होटल बस्नु पऱ्यो, अझ महिला रहेछ भने त महिलाले आफ्नो सुरक्षाको लागि भने अर्को साथी लिएर आएको हुनुपर्छ, कम्ती 3 जना मान्छे त्यसै पनि हुन्छ। 2टा कोठा लिनु पऱ्यो, 2टा कोठा लियो त त्यतिसम्म त ठिकै छ। कोठा लिइसकेपछि महिलालाई शोषण गरेको कथा मलाई थाहा छ, हेर्नुहोस् है, फेरि शोषण पनि गर्यो, पैसा पनि खायो, खाना उसैको खाएको छ, किन पैसा त उसले ड्र गर्छ नि त, होटलको पैसा पनि तिर्छ। अब बेलुकीमा फेरि अब हाम्रो गोर्खे बानी, म त गोर्खे बानी भन्छु, तुक्क पार्नुपर्ने, रक्सी खानुपर्ने, रक्सी खाँदाखेरि सितन खानुपर्ने, पैसा त झ्यामझ्याम गयो र अनि त्यही आएको महिलालाई शोषण गर्नुपर्ने। त्यति हुँदा हुँदा त्यो कस्तो हुँदो रहेछ भने पेसीमा आउनु पऱ्यो, लिएर आउनु पऱ्यो, एक्लै आउन सक्दिनँ भन्छ, ल्यायो आयो, फैसला हुने बेला अब हामीसँग फास्ट ट्र्याकबाट अथवा छिटोमा फैसला हुने 6 महिना, 1 वर्ष र 1.5 वर्ष, 3टा क्याटेगोरिजका हामीसँग मुद्दाहरू छ। 6 महिनामा फैसला भएछ भने पनि कम्तीमा ऊ चाहिँ 3 देखि 4 चोटि कोर्टमा त आउनु पऱ्यो, सिडिओ कहाँ भयो भने 3 देखि 4 चोटि जानु पऱ्यो अथवा त्योभन्दा बढी होला। पछि त्यो बिचमा आउँदाखेरिमा उसले गरेको आर्थिक शोषणले न्याय महँगो भन्ने भन्नुको रहेछ, असर त्यहाँनिर पुग्यो। हेर्नुहोस्, र अनि बदनाम के हुन्छ, जुडिसियरी बदनाम हुन्छ, एउटा भाग कुरा। अर्को के हुँदो रहेछ, म यहाँले देखेको कुरा हामीसँग भएकै म एक्सपिरियन्स सेयर गरौँ। डिभोर्स केस,
डिभोर्समा बल जफती यति केस आइराखेको छ कोर्टमा, म नेपालमा एक्लो न्यायाधीश हुँ जसले डिभोर्स केसलाई चाहिँ आजको भोलि चाहिँ गर्दैन। हामीसँग कस्तो ट्रेन्ड छ भन्छ भने आज आयो डिभोर्स दर्ता गर्यो, भोलि बिहान अदालतमा अड्डेको रोबाट म्याद बुझ्न पाऊँ भनेर 10 बजे म्याद बुझ्यो, 11 बजे प्रत्युत्तर लगायो, 1 बजे डिभोर्स भयौँ भनेर मिलापत्र गरेर हिँड्यो। मैले चाहिँ त्यो चाहिँ गर्दिनँ, आजको दिनसम्म गरेको छैन। अब भोलि म थेक्न सक्छु सक्दिनँ मलाई थाहा छैन। नेपालका 420 न्यायाधीश अथवा 21 न्यायाधीशमा म एक्लो छु, अहिलेसम्म म गरेको छैन, म गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने यसको पछाडि म एक्सपिरियन्स सेयर गर्छु। कानुन थाहा नपाएको कारणले कति हुँदो रहेछ। एकचोटि मेरो इजलासमा, म सुर्खेतकै 2टा घटना भन्छु। मेरो इजलासमा केटा र केटी सँगै आए, तलपट्टि के भनेछन् दर्ता शाखामा भन्दाखेरि म भोलि नै मलाई डिभोर्स चाहिन्छ, त्यसमा दर्ता गर्न आएको भनेपछि यहाँ चाहिँ सुर्खेतमा चाहिँ हाम्रो श्रीमानले मान्नुहुन्न, यो चाहिँ हुन सक्दैन, प्रक्रियामा आउनुहुन्छ भने तपाईँको फिर्याद दर्ता गर्नुहोस्, कानुनमा फिर्याद ल्याउनुहोस्, हामी दर्ता गरिदिन्छौँ भनेपछि होइन हामी चाहिँ श्रीमानसँग कुरा गर्छौँ, मिया बिबी राजी त क्या करे काजी भने जस्तै हामी 2 जना मानिस किन हुँदैन भनेर तल झोक्किनु भएछ। आउनुभयो, संयोगले कोर्टमा कुनै केसको हियरिङ हुँदाहुँदै पनि उहाँहरू छिर्नु भयो र ठिक छ आउनुहोस् एकछिन मैले स्टप गरेर त भरि महफिल भन्छ नि, भरि महफिलमा लयर साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ केटाले एकदम एग्रेसिभली चाहिँ मेरो डिभोर्स चाहिँ किन नहुने भन्छ, 81 आएर चाहिँ झम्टेपछि मैले बिस्तारै तपाईँको के समस्या पऱ्यो भन्दाखेरि तल मेरो फिर्याद दर्तै गर्न मान्दैनन्, मलाई भोलि डिभोर्स चाहिन्छ भन्ने विभिन्न कुराहरू गर्दै गएपछि अब उहाँलाई त कुल डाउन गर्नु पर्यो। एकछिन उहाँको कुरा सुनिसकेपछि अनि मैले बिस्तारै उहाँलाई के भने डिभोर्स भनेको कुरा कानुनमा चाहिँ हुन्छ, कानुनमा लेखिएका शर्तहरू विद्यमान छ भने हामी त्यो गर्छौँ। म त्यो शर्तको परीक्षण त गर्न पाउनुपर्छ नि त, तपाईँले भन्दैमा त हुँदैन। हुनसक्छ उहाँ महिलाको चित्त बुझिया छ कि छैन, तपाईँले महिलालाई चाहिँ जबरजस्ती पो ल्याउनु भएको होइन, हामी मिलेर आएको भन्छ, उसी केटाले मात्रै जवाब दिन्छ, केटी बोल्दैन। हेर्नुहोस् है। अनि बिस्तारै मैले के भने हेर्नुहोस् बिहे भइसकेपछि केटी राम्रो भएन, भाषै त्यही हो, केटीले बोल्न जानिन, केटीले चम्चाले खान जानिन भने आधारमा डिभोर्स हुँदैन। नम्बर 1। अर्को कुरा, कहिलेकाहीँ केटीले म्यासेन्जरमा कसैसँग कुरा गर्यो भने आधारमा पनि डिभोर्स हुँदैन। तपाईँले बलजफ्ती ल्याउनु भएको होइन भन्ने कुरा त मैले थाहा पाउनु पऱ्यो नि त। तपाईँको कानुनमा छ 3 वर्षभन्दा बढी छ कि, तपाईँको जिउ ज्यान जाने चाहिँ षड्यन्त्र पो गरे कि, त्यो त देखिनु पऱ्यो नि त। त्यो छ भने तपाईँले भन्नु पऱ्यो, तपाईँका साक्षी हामी बुझ्छौँ। त्यही पनि हामी एकचोटि हाम्रो मेलमिलापकर्तासँग हामी गएर मेलमिलाप छलफल गराउँछौँ। यो प्रक्रिया पुरा गरिसकेपछि त हाम्रो कानुनमा भएको जुन पारिवारिक कानुन हाम्रो सिभिल कोडमा हेर्नु होला, ती शर्तहरू विद्यमान छ भने म गर्छु, होइन भने त्यसरी जबरजस्ती आजको भोलि डिभोर्स हुँदैन भनेपछि केटीको अनुहार यति उज्यालो भयो, हेर्नुहोस् है, मजाले उज्यालो भयो। र अनि मैले यसरी डिभोर्स हुँदैन प्रक्रियामा आउनुहोस् भनेपछि केटी र केटा गेटबाट छिर्ने बित्तिकै सबैले सुनेको छ, हाम्रो लयर साथीहरू सुन्नुभएको छ, केटीले म डिभोर्स गर्दिनँ भनेर भन्नुभयो। अनि मलाई के लाग्यो भने त्यो कानुनको ज्ञान गाउँमा पाएको भए त घिच्याउँदै त ल्याउनु थिएन नि त। उसलाई मन परेन, अर्की केटी बिहा गर्न पर्यो भने आधारमा डिभोर्स दिनुपर्ने, त्यो त होइन होला नि। बच्चा छन्, अब बच्चाको फेरि अर्कै कहानी छ। फेरि बाबुआमा डिभोर्स भइसकेपछिको बच्चाको चाहिँ अहिले मसँग आएका चाहिँ जुबिनाइल केसहरू हेर्नुहुन्छ भने परिवार विखण्डन भएका केसहरू, म पर्सेन्टेज अहिले म भन्दिनँ, मेरो आफ्नो गोप्यमै राख्नुपर्ने हुन्छ। यहाँले कुरा बुझ्नुहोस्, म्याक्सिमम केसहरू परिवार विखण्डन भएका चाहिँ बच्चाहरू चाहिँ केसमा आइरहेका छ। रिजल्ट के हो भन्दाखेरि त्यही डिभोर्स हो। भनेपछि कानुन थाहा नपाएको कारणले हेर्नुहोस् त कति अप्ठ्यारो पऱ्यो एउटा डिभोर्स एउटा केस। अनि अर्को केस फेरि हाम्रो अर्को, हामी 2 भाइ छौँ, अर्को भाइको केस चाहिँ डिभोर्सै हो। उसलाई पनि के गरेर छ भने त्यो फेरि कसले भन्नुहुन्छ भने सुरक्षा संयन्त्रमा काम गर्ने साथी हुनुहुँदो रहेछ केटा, केटीलाई आजै छोड भोलि छोड, आजै छोड भोलि छोड भनेर घिच्याउँदै ल्याएको। 2-3 महिना मुद्दा चलिसकेको रहेछ र मिलापत्र डिभोर्सबाट गर्ने भनेर ल्याइसकेपछि अनि हाम्रो अर्को सहयोग श्रीमानले पनि सोध्नु भएछ, नानी मैया बहिनी, अब हामी त अनुसार उमेर अनुसार हामी सम्बोधन कहिले बहिनी भन्छौँ, कहिले नानी भन्छौँ, कहिले म्याडम भन्छौँ, त्यो आधारमा किन फ्यामिलियर वातावरण हुनुपर्छ भन्ने हिसाबले अनि त्यहाँ नानी भन्नुपर्ने उमेरको हुनु रहेछ। नानी भन त तिम्रो इच्छा हो यो डिभोर्स गर्ने, यहाँ त छुट्टिने भन्ने लेखा छ त, यहाँलाई मैले सही गरेपछि त तिमी अब ल्याउनु सकिन्छ त हुँदैनौ त भन्दाखेरि उसले के भन्छ भने मलाई घिच्याएर ल्याउनु भएको, छोड कि छोड भनेर भन्नुहुन्छ, मेरो त मन छैन, मैले त डिभोर्स गर्न बिहा गरे त होइन नि। कुरो बुझ्दाखेरि केटाको त अन्तै रहेछ,
सरी यसरी हुन सक्दैन, अब गऱ्यो भने तिमी कर्मचारी रहेछौ, तिमीलाई कारवाही हुन्छ भनेर हप्कार पठाएपछि तिनीहरू चाहिँ गए। भन्दाखेरि के देखियो भने कानुन नजाने कारणले कति दुःख दिँदो रहेछ नि मान्छेले। हेर्नुहोस् त, एउटा त्यो कथा। अनि अर्को कथा, कानुन पनि हेर्नुहोस्, मुद्दा चलेको छ अदालतमा, भएकै केस, म अहिले यहाँकै भयो केसका उदाहरण दिन्छु। मुद्दा चलेको छ, मुद्दा चलेपछि तारिक छोड्यो, अब उहाँलाई लगाइदियो होला नि कसैले, पछि गयो नि हुन्छ, किन विपक्षी तगडा हुन्छ नि, टिक्रम गर्नु त हुन्छ नि। अब उसलाई 21 दिनभित्र थाम्नुपर्छ, वा अब चाहिँ अब मरिपर्या भने 15 दिनपछि आउनुपर्छ, विभिन्न नाम छ नि। अब सुत्केरी भयो 60 दिन, विभिन्न खालका होला। त्यो कानुनको म्यादभित्र आउनुपर्छ भन्ने मलाई थाहा थिएन। अनि उहाँ ढल्की 3 महिनापछि जब मेरो मुद्दा भन्दै आउँदाखेरि त मुद्दा त तारिक लिइसकेको छ, विपक्षीले तारिक तोडेको प्रमाणित भइसकेको छ, तपाईँको त तारिक त गुज्रिसक्यो त। हेर्नुहोस् त, छाँगाबाट खसेर भयो। मैले नै बडो पीडाका साथ त्यो मुद्दा चाहिँ डिसमिस गर्नु पर्यो, उपाय केही थिएन, कानुन थाहा नपाएर। ल हेर्नुहोस् त कति अप्ठ्यारो रहेछ। तपाईँ हामीले हेर्नु, एउटा सामान्य एउटा तमसुक लेख्ने बेलामा पनि फलान ठाउँ बसी भने लेख्छौँ। किन लेख्छौँ? हामी कानुनका विद्यार्थी छलफल गरौँ त किन लेख्छौँ त्यो फलान ठाउँ बसी भन्दा मुद्दा गर्ने क्षेत्राधिकार क्रिएसन गरे हो नि त। सुर्खेतको अब वीरेन्द्रनगर नगरपालिकाको फलान ठाउँमा बसी अथवा होटलमा बसी जाजरकोटको, किनभने क्षेत्राधिकार क्रिएसन गर्छौँ, त्यही लिखतको आधारमा मुद्दा कहाँ लाग्छ भन्ने पनि हुने होला होइन भन्दाखेरि त्यति कुरा पनि कहिले कहिले थाहा नहुन सक्छ। उनाउ ठाउँमा पनि मुद्दा हाले देखिन्छ। लिखत अन्तै भएको छ, अब आउला भोलि अनि तान्ने बेला वादी बसेको प्रतिवादी बसेको भनौँ तानौँला एकछिनलाई, तर पनि क्वेसन के हो त भन्ने विपक्षीले त उठाइहाल्छ नि। लिखत यहाँ भएको छैन, अन्त लिखत यहाँ कसरी मुद्दा आयो भन्दाखेरि उसले चाहिँ म त यहाँ सुर्खेतमा बस्छु भनेर बल्ल बल्ल सकि नसकि नुहारनको बल लगाएर चाहिँ उडाको सिफारिस ल्याएर ल्याउनु परेको छ क्षेत्राधिकार बनाउनुको लागि, कानुन थाहा नभए। डेन्जर सिचुएसनमा त्यसरी जाँदो रहेछ भनेपछि एउटा कानुन हामीले हेर्दाखेरिको अवस्था। म अर्को पनि भन्छु फेरि, यो बाल विवाह र पछि पनि आउँछ, यो लिगल कन्सिक्वेन्सको कानुनको यहाँ म जोड्न सान्दर्भिक ठाने त्यो विषयमा नउठला। हामीसँग कस्तो छ भन्नुहुन्छ भने, अब कुनै जिल्लामा जाँदाखेरि एकजना प्राचार्यले मलाई के भन्नुभएको थियो भने, +2 पढ्नेको अवस्थामा असाध्यै बिजोग भयो श्रीमान, लौ न हाम्रो कलेजमा एउटा क्लास लिइदिन आउनु पर्यो, यहाँ त केटीहरू चाहिँ एडमिसन गर्न आउँछन्, ज्वाइँ लिएर जान्छन्, या त बिजोग भयो, बाल विवाह शून्य हुन्छ, अब के गर्ने भनेपछि म क्लास लिन गएको छु। उसमा मैले सम्झाएको छु। अहिले हेर्नुहोस् त, बाल विवाह, जिरो म्यारिज अस्तित्व छैन। त्यो जिरो म्यारिजबाट गइसकेपछि अब के हुन्छ? भोलि बिहान उसले त्यस एक्सप्लोइटेसन गरुन्जेल चाहिँ गरेर लात लाएर निकाल्यो भने तपाईँको रिमिडी खै त? तपाईँको न माना चामल लाग्ने, न अंश लाग्ने। हेर्नुहोस् त कति पीडादायक सिचुएसन त महिलाले बिहोर्नु पर्छ नि। अब त्यसैमा बच्चा जन्मियो, अब के गर्ने? अप्ठ्यारो छ नि हामीसँग। बहुविवाह त्यस्तै छ, बहुविवाह पनि जिरो म्यारिज। मैले त कहिले कहिले बहुविवाहमा आएका चाहिँ त्यो महिलाहरूलाई भन्छु, ए महिला अथवा ए बहिनी, ए नानी, तिमी के खान गयो भनेर सोध्छु क्या। यति पनि हेर्नु पर्दैन। तिमीलाई न लोग्नेको नाम राख्न मिल्छ नागरिकतामा, न तिम्रो बिहा दर्ता हुन्छ, न अंश मुद्दा लाग्छ, न माना चामल खान पाइन्छ। जन्मेको बच्चाले पैतृक सम्पत्तिमा पनि अंश पाउँदैन। यतापट्टि चाहिँ बाउको सम्पत्तिमा मात्रै, पछि आएको सम्पत्तिमा यति हिस्सा पाउला। तपाईँहरूले बदमासी गरेर जन्मिने बच्चालाई सजाय दिँदै हुन्छ। के गरेको भनेर सोध्नुपर्छ के। किन भन्दाखेरि उहाँलाई त कन्सिक्वेन्स थाहै छैन। कान्छी गुनाबासी ठिक हुन्छ भन्ने मानसिकता हाम्रो कर्णालीमा अझै पनि छ। म त कर्णालीको गाउँ गाउँ गएको छु। त्यो मानसिकतालाई हजुर हामीले चेन्ज गर्नुपर्छ, किनकि यसको रिजल्ट यो हुन्छ है, कानुनको रिजल्ट। नयाँ कानुन त आयो नि हामीसँग। कानुनले समाज परिवर्तन गर्ने र समाजले कानुन परिवर्तन गर्ने दुइटै चाहिँ हुन्छ क्या। त्यो हुने क्रममा चाहिँ हामीसँग यो स्थिति छ। भनेपछि कानुनको अज्ञानता भन्ने कुरा किन भएको एक्जिस्टिङ ल। हजुर हामीले अहिले त युनिभर्सिटीमा पढ्ने त्यो इग्नोरेन्स अफ ल नो एक्सक्युज भन्ने प्रिन्सिपललाई हाम्रो इन प्र्याक्टिसमा के हो त, कसरी कहाँ हानेको छ भनेर हामीले हेर्नुपर्ने। युनिभर्सिटीमा लेख्ने जवाफ अर्कै होला, हामी सिद्धान्त अर्कै होला। तर म हजुरसँग व्यवहारिक कुरा गर्दाखेरिको अवस्थामा हरेक क्षेत्रमा, हर क्षणमा न्याय माग्न अदालतको गेटभित्र प्रवेश गर्दाखेरि पनि गाह्रो छ। तपाईँलाई हेर्नुहोस् न, हामीसँग राज्यले लगानी गरेको वैतनिक वकिल हाम्रो अदालतमा छ। शाखा आदिको तलब खाएर 10 to 5 बस्नुहुन्छ, 10 to 4 बस्नुहुन्छ। गाउँमा मान्छेलाई चाहिँ मलाई उपचार लिन जाने कहाँ भन्ने कुरा थाहै छैन। राज्यले के भन्छ, तिमी सक्दैनौ भने एउटा सिफारिस लिएर आऊ,
खुरु सोध म त ठाउँ ठाउँमा हाम्रो अब जुडिसियल आउटरिच कार्यक्रम पनि हुन्छ, म त्यहाँ गएर पनि भन्ने गर्छु, तपाईँ सक्नुहुन्न भने खुरु गाडी चढ्नुहोस्, वीरेन्द्रनगर झर्नुहोस् अथवा कुनै अर्को जिल्ला भए सदरमुकाममा झर्नुहोस् र अदालत भन्दै खोज्दै रिक्साले अथवा अटोले त पुऱ्याइन्छ, त्यहाँ गएर त्यहाँको सेस अदालत अथवा न्यायाधीशलाई मेरो कोही भएन, केही छैन, लौन म मुद्दा गर्न पाऊँ भन्ने हो भने त तपाईँको चाहिँ बिना पैसा वकिलले लेखिदिन्छ, हाम्रो वैधानिकले। कोर्ट फी तिर्न सक्ने अवस्था भएन भने पनि तपाईँलाई उधारोमा दर्ता हुन्छ पछि तिर्ने गरी। पछि तपाईँले जित्नुभयो भने विपक्षीबाट हामी असुल गर्छौँ, भोलि सरकारी बाँकी सरहने असुल गर्छौँ, उसलाई कैद हाल्छौँ, के गर्छौँ। आउनुहोस् भनेको त्यति कुरा थाहा नभएर भयभरको घर खेत राखेर अहिले यहाँ देख्नुहुन्छ अटो पास गर्ने सुन्नुभयो होला नि गाउँघरमा चलन। यहाँ सुर्खेतमा 1 लाख रुपियाँ लिनुपर्ने भयो भने हेर्नुहोस् यहाँ कस्तो चलन छ भने जग्गा जमिन उसको नाममा राजीनामा पास गरिदिने। अब त उसले 1 लाख तिर्न समयमा अब भाकामा तिर्यो भने त तिरिहाल्यो, तिरेन भने त जग्गा पचक सक्यो। हेर्नुहोस् त घर खेत सिद्धिहाल्छ। अनि त्यो पनि फेरि के हुन्छ 1 को 3 हुन्छ। हामी हेरेका छौँ, यहाँ मिटर ब्याजको कुरा छ, कानुन थाहा नभएको कारणले जति भए पनि तिरिया छ, पैसा चाहिएको छ। भनेपछि त्यति कुरा वैतनिक वकिलको सेवा लिन पाइन्छ भन्ने थाहा नपाएको कारणले आफू चाहिँ सडकमा जानु परेको छ। त्यस्तो खालको महिला त एक्सप्लोइटेसन त हर क्षण भएको छ। त्यति कुरा थाहा पाएन भने त अब एकजना मान्छेले लिएर आउनु पर्यो। अब त्यो आउने केटाले बदमासी त गर्यो कस्तो पीडा। अनि अर्को मुद्दा जन्माउँछ, रेपको मुद्दा जन्मिनु पर्ने, नाता कायम जन्मिनु पर्ने, के आउनु पर्ने, भोलि आएर लोग्नेले थाहा पायो भने डिभोर्स हुनुपर्ने। हेर्नुहोस् त अर्को खालको खेल। भनेपछि सामान्यभन्दा साना कुराहरू के कानुन त कतिसम्म देखिन्छ भन्दाखेरि अहिले एभर्सनको केस आएको थियो, लिगल्ली एभर्सन गर्न पाइन्छ नि, तर कति समयको पाइन्छ भन्ने थाहा भएन, उहाँ लिनु भएन। अब हाम्रा डाक्टर साहबहरूले पनि हेर्नुहुन्न कहिले, अब पैसा आयो भने गरिदिनुहुन्छ होला, एभर्सन केस आइदिन्छ। हेर्नुहोस् सर्टेन यस्तो तपाईँलाई 12 हप्तासम्म पनि तपाईँले आफ्नो अधिकारको युज गर्नुहुन्न भने के हुन्छ? त कानुनले दिएको चाहिँ अधिकार त युज गर्नु पऱ्यो नि, कानुनले भनिराखेको त्यति कानुन त थाहा पाउनु पऱ्यो नि भन्दाखेरि हामी त्यो पनि थाहा पाएको छैनौँ। आफ्नो स्वास्थ्य बिग्रिने कुरा पनि हामी थाहा पाएको छैनौँ, त्यो खालको अवस्था। अब अर्को हेर्नुहोस्, यही म बालविवाहमा फेरि जोड्छु। हामीसँग भएको मलाई जस्टिस चाहिँ डेलिभर गर्नलाई भरेको समस्यामा यहाँ निवेदन गरौँ। बालविवाह गऱ्यो, गाउँघरका मान्छेले गरी त हाल मरिजाओस् भनेर मानिहाल्यो। ल हेर्नुहोस् हजुरआमाले भनेको कुरा, हजुरआमा र बुवा आमा दिदीभाइले त्यही भनेको त्यही हो, मरिजाओस्। बदर गरौँतिर लाग्यो भए समस्या हुन्थेन, मरिजाओस् भन्ने भए दुवै पक्ष मिल्ने भए। अब कहिले के हुन्छ भने महिला दिदीबहिनी पनि सबै अब इमान्दार हुन्छ भने छैन नि, बसुन्जेल घर गर्नु गर रिस उठ्यो भने आएर त्यसपछि रेपमा हालिदिनुहुन्छ। स्ट्याचुटरी रेप त भइहाल्यो नि, अझ प्रेग्नेन्स भएको छ भने त झनै सकिहाल्यो। ल हेर्नुहोस् यसले मलाई चाहिँ यसो गरेर हाल्यो, सुरुमा केस खुल्दैन, अनि फेरि आउँछ यहाँ चाहिँ अब गरेको बालविवाह मुद्दा आउँछ रेपमा। अब प्रोसिजरमा जान पऱ्यो, अब त्यो फैसला हुने बेलासम्म कति समय लट्किनु पऱ्यो। त्यस्तो खालको दुरुपयोग पनि भएको छ लको चाहिँ, युज मिसयुज र इग्नोरेन्स। कति अप्ठ्यारो परेको छ भन्दाखेरि भनिसाध्य छैन कि कानुन भन्नुहुन्छ भने जन्मदेखि मृत्युसम्म तपाईँलाई लासलाई त सद्गत गर्दाखेरि सम्मानपूर्ण ढङ्गबाट गर्नुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ नि। लास भनेर जहाँ पातै फाल्न त पाइँदैन नि, आफ्नो चाहिँ संस्कार अनुसार सद्गत गर्न पाउनुपर्छ नि, त्यहाँसम्म छ। जन्मेको बच्चाले न्वारण गर्न पाउनुपर्छ भन्ने कानुनमा पनि लेखा छ। त्यति मात्रै होइन, हाम्रो कानुनले कति भन्छ भने विवाह भएपछि लोग्ने र स्वास्नीले एकअर्कालाई माया गर्नुपर्छ भन्ने पनि कानुनमा लेखा छ। पढ्नुहोस् त, छ कानुनमा, सिभिल कोडमा हेर्नु होला, भेट्नु भएन भने मलाई सोध्नु होला। भोलि भने माया गरी पाऊँ भन्ने मुद्दा लाग्ने कि नलाग्ने, कानुनको एकछिनलाई हामीले हाँसौँला जोक गरेर कुरा गरेर। तर हामीसँग भएको के भने यो किन भएको भन्दाखेरि यसको छुट्टै पार्ट छ। हाम्रो सोसाइटी चाहिँ मोरल्ली करप्ट भएको भनेर राखेको हो त्यो व्यवस्था। फेरि त्यहाँ पनि छ, फेरि त्यसको फिलोसफी अर्कै छ भन्दाखेरि अब कानुन जन्मदेखि मृत्युसम्म छ। अघि आयो नि घर बनाउने भन्ने कुरामा, घर बनाउनु पनि त अहिले तपाईँलाई हेर्नुहुन्छ भने छिमेकीको घरलाई असर गर्ने गरी तपाईँले ठुलो तला भएको घर बनाउनु पाउनुहुन्न, टटले हेर्छ तपाईँलाई। टट भन्ने त अहिले त्यो भ्याउता ट्वाटर कराउनुदेखि बाहेक नेपालमा अरू केही पनि भएको छैन। तपाईँलाई हेर्नुहुन्छ भने तपाईँ अहिले हेर्नुहुन्छ, म त निवेदन गरेर कानुन थाहा नभएको कुरा म अलिकति समय लिएँ है त प्लिज। सडकमा यहाँ खाल्टो छ, देशैभरि खाल्टो छ। त्यो खाल्टोमा हामी विद्यार्थीहरू, म क्लास हजुरको पनि मलाई लाग्छ भेट भएको छ कि छैन, म क्लास लिन गएको छु है, फेरि युनिभर्सिटीमा गएको छु। त्यहाँ बाइक लिएर आउँदाखेरि त्यो खाल्टोमा यदि पर्नुभयो, तपाईँको खुट्टा भाँचियो
तपाईँ हस्पिटलमा 3 महिनासम्म बस्नु पर्यो, तपाईँसँग कुरुवा एकजना पनि बस्नु पर्यो, तपाईँलाई अपरेसन गर्नु परेको थियो, तपाईँको लाखौँ रुपियाँ खर्च भयो, कसले तिर्ने? कसले तिर्ने? यहाँ धेरैले के खाल्टोसँग चाहिँ हेरेर हिँड्नु पर्दैन। मैले पाएको जवाफ त्यही हो, हेरेर हिँड्नुपर्छ, हेरेर हिँड्नु पर्ने हो त। खाल्टो खन्ने मान्छेले चाहिँ त्यो इन्डेन्जर सिचुएसनमा राख्न पाउनु पर्ने हो त? होइन नि त, कानुन त्यसो भन्दैन नि त। खाल्टो खनेर त खाल्टोमा म परेपछि त त्यो मान्छे त ल्याबल हुन्छ नि। हजुर हामीलाई पनि थाहा छैन अधिकारको कुरा, लयर्सलाई थाहा छैन यो कुरा। तपाईँले तिर्नु परेको लाखौँ रुपियाँ चाहिँ त्यो उसले चाहिँ कम्पेन्सेसनको रूपमा पे गर्नुपर्छ भन्ने कुरा हजुर हामीलाई थाहै छैन। हामी उपचार लिन गएकै छैन। कैयौँ मान्छेहरू तपाईँ हेर्नुहुन्छ भने पोखराको लामाचौरमा चाहिँ घटना पत्रिकामै आएको थियो, बाइक चाहिँ उसमै खस्यो, केही भएन। पूर्वतिर चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ विद्युत प्राधिकरणको लट्ठा खसेर चाहिँ मान्छे मर्यो, केही भएकै छैन। दार्चुलामा चाहिँ स्कुलको सेफ्टी ट्याङ्की खसेर त्यो गुमा परेर 4 जना विद्यार्थी मरे। तर म सबै ठाउँमा म भन्छु त्यसको कानुनी उपचार छ नि, मलाई मात्रै थाहा छ कानुनी उपचार छ। म न्यायाधीशले फेरि मुद्दा बनाइदिनु भएन नि। हजुरआमाले थाहा पाउनु पर्ने कमसेकम तपाईँ लको स्टुडेन्टले यति कुरा यसको चाहिँ मुद्दा लाग्छ भनेर चाहिँ तपाईँले कमसेकम यो इस्युलाई रेज गरिदिनु भयो भने इग्नोरेन्स अफ लको बाट भएको चाहिँ पीडा त भोग्नु पर्दैन नि। ती मुद्दा त आउँथ्यो, कम्पेन्सेसन तिर्नु पर्थ्यो होला, त्यस्ता कामलाई चाहिँ निषेधाज्ञाबाट रोकिन्थ्यो होला, सम्बन्धित संस्थाहरू चाहिँ उत्तरदायी हुन्थ्यो होला। किनभने ड्युटी र राइट तपाईँले पढ्नु आएको छैन, जुरिस्प्रुडेन्समा पढ्नु चाहिँ राइट एन्ड ड्युटीको कुराहरू। राइट एन्ड ड्युटी बेसमा अहिलेसम्म त मुद्दा बनाउन कसैले सकेकै छैन त, सक्नु पऱ्यो नि त। अब त तपाईँले कानुन भन्ने कुरा त सिभिल ललाई त भन्नुहुन्छ भने म अझै प्रोएक्टिभ मान्छे हुँ। त्यो पार्लियामेन्टले ल पास नगर्दै पनि पुग्छ सिभिल लको हकमा। क्रिमिनल लको हकमा चाहिँ पार्लियामेन्ट डोमिन हो, क्रिमिनल ल कोर्टले पास गर्न सक्दैन, राज्यले नै चाहिँ क्रिमिनलाइज गर्नुपर्छ। अरू सिभिल मेटरमा त तपाईँलाई कानुन भन्ने कुरा स्ट्याच्युटमा लेखेको छ भने लेखेको छ, द्याट्स अल। छैन भने तपाईँ राइट र ड्युटी चाहिँ प्रुभ गर्नुहोस्, मुद्दा ठोकिहाल्नुहोस् त, तपाईँको उपचार कति आउँछ कति आउँछ। हामी त्यति कुरा पनि थाहा पाएनौँ ल कुरा। गाउँ गाउँ बस्तीमा जाने हो भने त कठैबाट तपाईँ हामी हेरेका छौँ नि। हामी चाहिँ हेर्दाखेरि त मोबाइल चलाएर मात्रै हुँदैन क्या। मोबाइल चलाउने भने त हामी फेसबुक र मेसेन्जरको कुरा गर्छौँ। अब अहिले हाम्रो मन्त्रालयबाट पनि भन्दा साँच्चै भने इमान्दारी पुरा भन्यो भने यहाँको स्टेटले पास गरेको ल मलाई चाहिँ थाहा छैन, मलाई पनि थाहा छैन, म हेरेकै छैन। मैले प्रस्ताव राखेको थिएँ हाम्रो योभन्दा अगाडिको मुख्य न्यायाधिवक्ताले कमसेकम कोर्टमा त पठाइदिनुहोस् न, हामी कम्पाइल गरेर त राख्छौँ भन्ने हिसाबबाट आएको चाहिँ हुन्छ भन्ने कुरा भएको थियो, आएको चाहिँ छैन। तर कानुन त सङ्घीय कानुन पनि काठमाडौँमा पास हुन्छ, जनताले कसरी थाहा पाउने हो? राजपत्रमा पास गरेपछि साँच्चीकै जान्नुपर्ने हो त। राज्यले आफ्नो सुविधाको लागि बनाएको हो कि, राज्यले कि सुविधाको लागि के बनाइदियो भने राजपत्र निकालेपछि चाहिँ भयो, होइन त्यो हुँदै हुँदैन, म चाहिँ एग्री गर्दिनँ। तपाईँले चाहिँ त्यो जनतामा पुर्याउनु पर्दैन कानुन चाहिँ। म तपाईँलाई उदाहरण दिन्छु। हाम्रो जनता अहिले कतिसम्म छ भन्दाखेरि अहिलेसम्म इभन स्टिल राज्यले खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्दै हिँडेको छ होइन र? हाम्रा चाहिँ मन्त्रीज्यूहरू गएर हात साबुन पानीले धुनुपर्छ भनेर सिकाएको होइन र? त्यो जनतालाई राजपत्रमा चाहिँ सूचना निस्किया छ भने ल जाने छ भने सुख पाइन्छ? पाइँदैन। हाम्रो चाहिँ कानुन सम्बन्धी 2076मा मन्त्री परिषदले निर्णय गरेको छ, स्थानीय तहसम्म स्थानीय तहले कानुनको सचेतना फैलाउनुको लागि कार्यक्रम ल्याउनुपर्छ भन्ने कानुन बनाएको छ। अहिलेसम्म चाहिँ थाहा छैन, निर्णय गरेको छ, नीति बनाएको छ, थाहा छैन त हामीलाई, त सुनेका छैनौँ त हामीले। भन्दाखेरि अब यो कानुनको जटिलता यति बढिसक्यो कि कानुन नयाँ नयाँ आउने, मान्छे फस्दै जाने, आफ्नो अधिकार थाहै छैन के, थाहा छैन। अब जानेका चाहिँ हाम्रो कलेज पढ्ने विद्यार्थी, म अघि उदाहरण भनेन त्यो बालविवाह गर्ने भने ज्वाइँ लिएर जाने भनेको कुरा त प्राचार्य त्यसै भन्नुभएको र मलाई थाहा भएका मान्छेले नि हामी गर्दैनौँ भनेपछि अझ थाहा नहुने मान्छेलाई त हामीले धेरै गर्न बाँकी छ। र यसको ठाडो असर भनेको न्याय सम्पादनमा परेको छ। न्यायमा कानुन नजानेका कारणले माग दाबी सही लिन नसक्ने, दाबी के हो भन्ने लिन नसक्ने, त्यसमा त्यो पनि दाबी ठहर्दैन। प्रपर ठाउँमा नजाने, म संयोगले 2-3टा मुद्दा त यहाँबाट स्थानान्तरण गरेर पठाइदिएको छु, मुद्दा खारेज गर्न गाह्रो भएर। त्यो अप्ठ्यारो विभिन्न खालको समस्याहरू देखिएको छ र अरू फेरि आयो भने पछि छलफल गरौँला। मैले यति राखेँ, न्यायमा आफ्नो हक अधिकार लिनको लागि कानुन नजानेर गम्भीर चुनौती भएको अवस्था म यहाँहरूसँग निवेदन गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमान। मलाई आफै क्लासमा बसे जस्तै फिल भयो हजुरको कुरा सुनेर। अब विलम्बको सिद्धान्त त हामी सबैले पढेकै होला होइन, सुतेर बसेको मान्छेलाई कानुनले पनि सहायता गर्दैन भनेर। तर अफसोस त्यो मान्छे सुतेर बसेको हुँदैन, उसलाई थाहा नै हुँदैन कानुनको बारेमा। अब यही कुराहरू उहाँले पनि झल्काइसक्नु भएको छ। हामी समयमा पनि अलि हाम्रो समयले पनि बाटो काट्न आँटिसक्यो, त्यही कारणले अब फर्दर प्यानल क्वेसन चाहिँ हामी सुरुमा सहभागी साथीहरूबाट क्वेसन लिन्छौँ र त्यसपछि हामीसँग अलिकति समय बाँकी भयो भने अनि फेरि प्यानल क्वेसनतिर जाम्ला। क्वेसन भलन्टियर्सहरूले हेल्प गरिदिउँ, कसैको क्वेसन छ भने यसो हात उठाउँदा पनि हुन्छ, अनि कसलाई प्रश्न सोध्नु भएको त्यो पनि इङ्गित गरिदिनु होला। नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ रचना पौडेल। मेरो प्रश्न चाहिँ कानुन मन्त्रालयको माननीय सचिवज्यूलाई रहेको छ। उहाँका अनुसार चाहिँ प्रदेशको कानुन नीतिहरू चाहिँ अहिले वेबसाइटमा राखिएको छ भन्नुभएको छ होइन। अब वेबसाइटमै छ भनिराख्दा श्रीमानले पनि भनिसक्नुभयो नीतिहरू हामीले हेरेकै छैनौँ। अब प्लस के कुरा आउँछ भन्दाखेरि अब हामी साक्षरले त हेर्न भ्याएको छैनौँ होइन। अब निरक्षर जनतालाई जसलाई चाहिँ अब कुनै ज्ञानै छैन उहाँहरूले चाहिँ कसरी बुझ्ने होला त कानुनको कुराहरू, के आएको छ के छैन भन्ने कुरा। यहाँलाई चाहिँ अलिक यो कुरालाई चाहिँ प्रस्ताइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो सरहरूले यो क्वेसन टिप्नुहुन्छ, सबैजनाले आफ्नो प्रश्न राखौँ अनि एकैचोटि जवाफ आउँछ है। अर्को प्रश्न। धन्यवाद। मैले चाहिँ मन्त्रालयको सचिवज्यूलाई प्रश्न गरेँ। मेरो नाम यज्ञ खत्री, म अनलाइन खबरमा काम गर्छु, पत्रकार हो। जस्तो अगाडि हाम्रो श्रीमानले भन्नुभयो कि कानुनको असक्षमताले न्याय सम्पादनमा समेत चुनौती छ। प्रदेश सरकारले कानुन त गराउँछ, वेबसाइटमा राख्छ, तर नागरिकले त्यसको जानकारी पाउँदैनन्। अब यसले गर्दा यसको जानकारी दिने अथवा मन्त्रालयहरू अथवा यतिसम्म कि हाम्रो श्रीमानज्यूले यतिसम्म भन्नुभयो कि प्रदेश सरकारले बनाएका कानुन हाम्रो जिल्ला अदालतले समेत थाहा पाउँदैन भनेपछि नागरिकसम्म त त्यो कहिले पुग्छ? यो पुर्याउने काम चाहिँ मन्त्रालयले कहिले गर्छ? जो कि यो प्रदेशको एउटा मन्त्रालय हो जसले कानुनको बारेमा कानुन बनाउने जानकारी दिने एउटा ठेक्का लिएर राखेको छ भनौँ न। कहिलेसम्म आम नागरिकलाई चाहिँ यो कानुनको जानकारी गराउँछ अथवा कानुनी सचेतना चाहिँ प्रदान गर्छ? मेरो प्रश्न सचिवज्यूलाई। धन्यवाद। धन्यवाद। अरू प्रश्नहरू पनि हामी लिइहाल्छौँ। अहिले अलि छिटो गरिदिनु होला, प्रश्न छ भने हामीसँग समय त्यति छैन। हामी अब यसपछि दुईटा अरू प्रश्न लिन्छौँ, त्यसपछि उत्तरतिर जान्छौँ है। नमस्ते, म इल्जा सिंह ठकुरी, सिधा पाइलो बोर्डिङ स्कुलदेखि। मैले चाहिँ एउटा क्वेसन अर्जुन सरलाई सोध्न गइरहेको छु। हामीले ल पढ्नको लागि अरू फ्याकल्टीबाट नै आउन मिल्छ है, तर हामीले चाहिँ अरू फ्याकल्टीमा किन जान मिल्दैन? अनि अरू जुन अब त्यसले गर्दा के भने हामी कानुन पढ्ने विद्यार्थीले पनि त अब सिटहरू पाउँदैनौँ, पढ्न पाउँदैनौँ। अरू फ्याकल्टी जहाँ पनि जान मिल्ने र साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ल पढ्न पाउने। हामी ल पढेकोले चाहिँ 2 वर्ष यत्तिकै ग्याप गरेर चाहिँ के भयो? थ्याङ्क यू। साह्रै गम्भीर प्रश्न आयो। अघि त्यत्रो ल त कति इम्पोर्टेन्ट डक्टर र इन्जिनियरिङ भन्दा भनेर कुरा आइरहेको थियो, हामी किन जान नपाउने? एकदमै। दुईटा अरू प्रश्न। मेरो नाम गणेश प्रसाद पाण्डे, घर चाहिँ कालीकोट। म साउथ एसियनमा चाहिँ कक्षा 12मा पढ्छु। हाम्रो संविधानमा चाहिँ शिक्षा सम्बन्धी हक भनेको छ, संविधानको धारा 31मा उल्लेख गरेको छ। माध्यमिक तहको शिक्षा निःशुल्क भनेको छ, तर धेरै स्कुलहरूमा चाहिँ त्यसको अब चर्को चाहिँ मूल्यहरू लिने गरेको छ। यसमा चाहिँ अब सरकार के जिम्मेवार छ यस सम्बन्धी? हाम्रो सरलाई नै हो यो प्रश्न। हजुर, म न्यायाधीशज्यूलाई। हजुर। हस्, धन्यवाद। अब एउटा लास्ट क्वेसन। हाम्रो उपमेयरज्यूलाई हामीले बिदाई गर्नुपर्ने भयो अघि सेसनको बिचमै, उहाँको कार्यव्यस्तताले गर्दा। क्वेसनहरू छ भने हजुरले हाम्रो भलन्टियर्सहरूबाट पास गराउँदा हुन्छ। अर्कोचोटि हामी भेट्दाखेरि यो क्वेसन्स हजुरको कन्सर्नहरू हामी उहाँलाई पनि दिन्छौँ। आफै पनि भिजिट गर्न मिलिहाल्छ नगरपालिका। हजुर। नमस्कार, मेरो नाम चाहिँ भीमराज रेग्मी, मध्यपश्चिमाञ्चल विश्वविद्यालय कानुन संकायमा अध्ययनरत। कानुनको सचेतनाका विषयमा हामीले जानकारी दिने चाहिँ धेरै प्रोग्रामहरू छन् भनेर सचिवज्यूले भन्नुभयो। अनि त्यसपछि गएर बाल विवाहका विषयमा चाहिँ श्रीमानले पनि भन्नुभयो।
अब कानुनी सचेतनाका विषयमा जस्तै हाम्रो कर्णाली प्रदेशमै यस्ता क्षेत्र छन् जहाँ चाहिँ न चाहिँ तपाईँको यो रेडियो पत्रपत्रिका अनि त्यसपछि गएर स्थानीय निकायले चाहिँ आफैले पनि एउटा स्थानीय निकायको एउटा वडादेखि अर्को वडामा जान चाहिँ असम्भव छन्। त्यस्ता क्षेत्रमा चाहिँ बाल विवाहका विषयमा चाहिँ धेरै त्यस्ता मुद्दाहरू छन्। अब जहाँ जस्तै हुम्लाको कुरा भयो, त्यसपछि गएर डोल्पाको छार्का तानसेनदेखि लिएर यता सेफोक्सुन्डोतिर यिनीहरू धेरै, अब जुम्लाको चाहिँ पात्रासी भयो होइन, यिनीहरूमा चाहिँ तपाईँको अनि त्यो क्षेत्रमा चाहिँ यो बाल विवाहका विषयमा अथवा कानुनी जानकारीका विषयमा चाहिँ हाम्रो मन्त्रालयले के कस्ता के अरे कार्यहरू अथवा के कस्तो चाहिँ तपाईँको कार्यक्रमहरू अवलम्बन गरेको छ? धन्यवाद सहभागी भाइलाई। हाम्रो दोस्रो सेसन बाल विवाहमै छ स्पेसिफिकल्ली, त्यसमा अझै इलाबोरेट रूपमा आउला। अहिले पनि सुरुमा चाहिँ अरू प्रश्नहरू, त्यसपछि हजुरको प्रश्न पनि समय मिले अनुसार हामी त्यसलाई एड्रेस गर्छौँ नि है। अब हामी लागौँ। धन्यवाद। प्रश्नहरू मसँग सम्बन्धित खासै धेरै त मैले देखिनँ। म एउटा चाहिँ सरको ओभरटेक गरेर म अलिकति एउटा प्रश्न चाहिँ भनिहाल्छु। अरू फ्याकल्टीमा जान किन नपाइने भन्दा निराश चाहिँ नहुनुहोस् है। मैले एउटा क्लास हजुरको चाहिँ उसमा चाहिँ म गएको थिएँ, ल किन पढ्ने भन्ने बारेमा मैले अब क्लास पनि लिएको छु। लका 100 फिल्ड्सहरू चाहिँ नेपालमै छन्, 100वटा फिल्ड है, डराउनु पर्दैन। ल भनेको चाहिँ यति विशाल क्षेत्र छ कि तपाईँसित सँगै भन्नुभएको त्यो डक्टरलाई पनि त्यही लले नै गाइडेड गर्छ। डक्टरभन्दा तपाईँ नै ठुलै हो, डराउनु पर्दैन। त्यसमा हाम्रो क्षेत्र चाहिँ धेरै छ है। अनि अर्को कुरा जस्तो सचेतनाको कुरामा म एक दुईवटा कुरा कोर्टले के गर्छ भन्ने प्रश्न राख्नु छ कि भन्ने लागेको थियो। अलिअलि घुमाएर त आयो तर आएन। कोर्टले पनि गरेको छ है सचेतनाको बारेमा। म यहाँलाई निवेदन गरौँ, हामीले जुडिसियल आउटरिच भन्ने प्रोग्राम चलाउँछौँ। जुडिसियल आउटरिचको कार्यक्रम हामी धेरै त हुँदैन तर वर्षमा 2-3 ठाउँमा हामी पुग्छौँ, लक्षित वर्गसम्म पुग्छौँ। त्यहाँ गएर पनि हामी यस्तै ल सचेतनाका कुराहरू हामी व्यक्त गर्छौँ। उहाँहरूलाई कानुन सम्बन्धी ज्ञान, त्यस दिन त हामी दिनभरि नै करिब बसेका हुन्छौँ र उहाँको धेरै प्रश्न जिज्ञासाहरू समाधान गर्छौँ। र गत वर्ष पनि हामी सुर्खेतका विभिन्न ठाउँमा गएका थियौँ। अब अहिले पनि हाम्रो लक्ष्य छ हामी जान्छौँ। कोर्टले पनि त्यो सचेतना कार्यक्रमहरू गर्छ, सरकारी वकिलले पनि गर्छ, हाम्रो बारले पनि गर्छ, सब तर पर्याप्त चाहिँ छैन। ल सचेतनामा बरु हजुरले रिकमेन्डेसन गर्नुलाई म एउटा कुरा चाहिँ थपेर म बिदा हुन चाहन्छु। जस्तो अहिले नेपाल टेलिकमले एनसेलले अहिले जुन कोभिडको बेलामा जुन म्यासेज प्रवाह गरेको छ नि, हो त्यस्तै त्यो रिङटोन चाहिँ दिनु पर्दैन क्या। अनि रिङटोन नदिएर जस्तो बाल विवाहका चाहिँ खतराहरू, बहुविवाहका खतराहरू, यस्तै लिगल कुराहरू चाहिँ भनिदिए मलाई धेरै पहिलादेखि लागेको थियो। यो कमसेकम यो आवाज चाहिँ पुगोस् भन्ने हिसाबले मैले यो हाम्रो संस्था मार्फत पनि अनुरोध गरेँ। कमसेकम तिनीहरूले गरिदियो भने त्यो रिङटोन दिनुको सट्टा केही फरक पर्दैन थियो, यहाँ हाम्रा कानुनी कुराहरू हुन्थ्यो। र अर्को कुरा मैले एफएमहरूलाई पनि, हाम्रो यहाँको रेडियो एफएमहरूलाई म हजुरलाई बाजुरामा मैले एउटा प्रयास गरेको थिएँ। म समय भएको म क्लिप्स पनि सुनाउँथेँ। त्यहाँ जनतासँग अदालत भन्ने एउटा कार्यक्रम हामी चलाएका थियौँ। अदालतको प्राविधिक सहयोगमा त्यहाँको 2टा एफएमले चलाउनु भएको थियो। म छन्जेलसम्म 2-3 एपिसोड त गयो, म हिँडेपछि त्यो कार्यक्रम पनि बन्द भएछ। त्यो मेरो आफ्नो चाहिँ पर्सनल इनिसिएसनमा मैले चलाएको थिएँ। र मैले एफएमका साथीहरूलाई के भन्छु भने ठाउँ ठाउँमा यो कान्छाकान्छीको दोहोरी गीत बजाउनुको सट्टामा अलिकति लिगलका कुराहरू चाहिँ एउटा कार्यक्रम राख्नुहोस् न, बरु कोर्टले चाहिँ हेल्प गर्न तयार छ भनेर मैले धेरै ठाउँमा भने। त्यो बाजुरामासम्म म सक्सेस भएको हो जनतासँग अदालत भनेर। बाजुरा जिल्ला अदालतको प्रस्तुति भनेरै आउँथ्यो पाक्षिक कार्यक्रम। अब यहाँ अन्त कोसिस गरेको, चासो चाहिँ राख्नु भएन। उहाँहरू चाहिँ हाम्रो पत्रकार साथीहरूले, सञ्चारकर्मीहरूले पनि यो एउटा राख्यो भने सजिलो हुन्थ्यो। रेडियो टेलिभिजनमा त कानुनका कुरा भन्ने आउँछ, त्यो सबैले हामी हेर्दै रहन्छौँ। तर स्थानीय एफएम चाहिँ हामी सुन्छौँ है, स्थानीय एफएम चाहिँ सुने मैले देख्छु। स्थानीय एफएमले त्यो कार्यक्रम चलाइदियो भने पनि केही हदसम्म हुनसक्छ। म यति कुरा राखेँ। यहाँहरूसँग म फेरि निवेदन गर्छु, म धेरै ठाउँमा कोर्ट भिजिट गर्न आउनुहोस् है मैले भनेको, अहिलेसम्म विद्यार्थी भाइ बहिनी आउनु भएको छैन। म आएको यहाँ चाहिँ झन्डै 2.5 वर्ष भयो। 2.5 वर्षमा भाइ बहिनीहरूसँग रिपिट हुनुभएको छ भने स्मरण गर्नु होला, छैन भने नयाँ फ्रेस हुनुभएको छ। अरू साथीहरूलाई मैले भनिसकेको छु कि कोर्टमा 4-5जना ग्रुप मिलाएर आउनुहोस् न त। बाहिर बसेर चाहिँ त्यो फेसबुक हेर्नुभन्दा, मेसेन्जरमा गफ चुट्नुभन्दा कोर्टमा आउनुहोस्, भिजिट गर्नुहोस्। केही कुराहरू सिकिन्छ, तपाईँहरूको चाहिँ मनोबल पनि बढ्छ र कानुनी सचेतना कुराहरू पनि हुन्छ। नभए कलेजले त्यो कार्यक्रम राख्दा पनि हुन्छ। एकचोटि चाहिँ कलेजले कार्यक्रम राखेर हाम्रो चाहिँ त्यो डेकोरमहरू चाहिँ के हुँदो रहेछ भनेर हेर्न आउनुभएको थियो। यहाँहरू आउनुहोस्, इन्ट्रेक्सन चाहिँ कोर्टसँग गर्नुपर्छ। अब
त्यो पहिला जस्तो चाहिँ डराउनु पर्ने, हेर्दाखेरि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने, न्यायाधीश भने चाहिँ देख्नै नहुने, छुनै नहुने, बोल्न नहुने भने होइन। हजुर नै भोलिको चाहिँ जज हो नि त, भोलिको जस्टिस हो हजुरहरू नै हो, भोलिको लयर्स हजुर नै हो। भनेपछि हजुरहरू चाहिँ फ्यामिलियर हुनु चाहिँ पर्छ र हामीले कुन कुन ठाउँमा बरु के विषयमा दिन सकिन्छ, के विषयको चाहिँ लिगल एवारनेस चाहिएको छ भनेर चाहिँ हजुरहरू आउनुभयो भने पनि, बोलाउनु भयो भने पनि हामी चाहिँ तयारै छौँ। हाम्रो कार्यक्रम पैसा चाहिँ हुँदैन, तर हामी चाहिँ निःशुल्क रूपमा चाहिँ आउँछौँ। हजुरहरूले त्यो बोलाउनु कलेजमा हुन्छ, गाउँमा हुन्छ, स्थानीय तहमा हुन्छ, जहाँ पनि हामी जाने गरेका छौँ। त्यति कुरा मैले राखेर यहाँहरूसँग बिदा भएँ। मेरो अर्को कार्यक्रममा जानुपर्ने भयो भन्दाले मैले बिचैमा बिट मारेर यहाँहरूसँग क्षमा माग्दै म बिदा पनि हुन्छु। मलाई आमन्त्रणा गरेकोमा आयोजक सम्पूर्ण साथीहरूलाई, हाम्रो सञ्चालिका ममताजीलाई, सबैलाई म हार्दिक आभार दिन चाहन्छु। नमस्ते। धेरै धेरै धन्यवाद श्रीमान आइदिनु भएकोमा र एकदमै गहन विषय उठाइदिनु भएकोमा। उतैतिर नै अब अर्गनाइजर साथीहरूले टोकन अफ एप्रिसिएसन लगिदिनु होला। अब हामी अर्जुन सरतिर लाग्छौँ। त्यो प्रश्न साथै हामीले विद्यालयको भूमिका के हुनसक्छ भनेर खासै चर्चा गरेनौँ आज। अब कानुनको भाषा त अलिकति अप्ठ्यारै हुन्छ, हदम्याद क्षेत्राधिकार के भनियो हामीले पो बुझ्यौँ, अरूले बुझ्न नसक्लान्। यो अवस्थामा र अघि कोर्ट भिजिटको कुराहरू जुन गर्नुभयो श्रीमानले, यो सबै कुरामा कलेजको भूमिका कस्तो हुनसक्छ र साथै हाम्रो बहिनीको प्रश्नलाई पनि एड्रेस गरिदिन मैले सरलाई आग्रह गरेँ। म प्रश्नको उत्तर ठ्याक्कै दिइहाल्नुभन्दा अलिकति म अघिदेखि यो सुनिरहेको सचिवज्यूको कुरा, न्यायाधीशज्यूको कुरा, उमेर साहबको कुरा सुनेपछि मलाई अलि पहिलाको सम्झना आयो। जति बेला म दिल्लीमा पढ्दै थिएँ, एउटा अमेरिकन प्रोफेसरले अध्ययन गर्न सुरु गर्यो। केमा अध्ययन गर्यो होला भने हामी ठुल्ठुला एजेन्डा लिएर जान्छौँ कि हाम्रा रिसर्च, नेपालका रिसर्च भन्यो भने अध्ययन अनुसन्धान भने अलिक ठुल्ठुला विषय छान्छौँ, ठुल्ठुला जार्गनहरू जोडिएका शब्द सञ्जालमा छान्छौँ। अनि उसले एउटा रिसर्च गर्यो। के गर्यो त भन्दाखेरि यो प्लेन ल्यान्ड हुने बेलामा यो वेस्टर्न कन्ट्री अथवा युरोप अमेरिकाका मान्छे चाहिँ अलि बिस्तारै आरामले ल्यान्ड भएपछि बल्ल आफ्नो पालोमा अगाडिको मान्छे गएपछि त्यो क्यारियरबाट सामान निकाल्ने, बिस्तारै जाने कुरा। यो साउथ एसिया नेपाली इन्डियनहरू भनौँ, इन्डियन मूलका फेस जस्तै त्यही हाइट अनुहार अलिअलि मिल्दा नेपालीहरू सहित बङ्गलादेशी, त्यो प्लेन ल्यान्ड गर्न नपाउँदै अब ल्यान्ड गर्दैछु भन्ने थाल्यो भने बेल्ट खोलेर हत्त उठेर त्यो करियरको ढोका खोलेर सामान निकालेर दौड्न थाल्ने। उसलाई यो अचम्म लागेछ। अचम्म लागेपछि यो के हो त खास, यो किनीहरू जहाँदेखि यही अनुहार मात्र दौडिन खोज्छ, अरू गोरा अनुहार त दौडिँदैनन् भनेपछि उसले यसमा चाहिँ रिसर्च गर्छु भनेछ। हामी यो कानुन कहाँमा म जोड्न खोजिरहेको छु भने कानुनको जानकार मान्छेले किन कानुन मिच्छ र कानुन जानकारी किन कमी भइरहेछ भन्ने कुरा चाहिँ म जोड्न खोजिरहेको छु खास यसमा। अब उसले यसो अध्ययन गर्यो एकदम लामो 2-2.5 वर्ष अध्ययन गर्यो। लगभग 1 वर्ष म त्यसमा पार्टिसिपेट पनि भएँ। त्यो रिसर्चमा खोज्दै जाँदा सोध्दै जाँदै सिलसिलामा म पनि अन्तमा निष्कर्ष निस्क्यो। जम्मा 2-3 पेजको आर्टिकल एउटा बन्यो। 2-2.5 वर्ष लगाएर निकालेको निचोड। पछि अनि उसले के भन्यो त भन्दाखेरि यो प्रवृत्तिको विकास भयो भन्यो। प्रवृत्तिको विकासले केले भयो त भन्दाखेरि त्यहाँ जनसङ्ख्याभन्दा अभाव धेरै छ। हरेक चिजमा जो पहिले दौडेर गयो त्यसले मात्र भेट्छ भनेपछि त्यो प्लेनमा पनि त्यो सोचेर होइन, मिच्छु भनेर सोचे होइन, उसले उभिन्छु दौडिन्छु भने होइन, ऊ ह्याबिचुअल भइगयो। हरेक ठाउँमा ह्याबिचुअल भइगयो। हामी सचेत कानुन पढेका विद्यार्थीलाई कानुन जानकारी छ, कानुन नपढेको लाइसेन्स लिएको ड्राइभरलाई ट्राफिक रुल जानकारी छ, तर हामी मिच्छौँ। त्यो मिच्छु भनेर मिचिरहेको छैन क्या। त्यो प्रवृत्तिको विकास भएको छ हामी कहाँ। त्यो प्रवृत्तिको विकास कहाँबाट भएको छ, कसरी भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामीले त्यहाँ अध्ययन गरेकै छौँ। कानुन बनाउने बेलामा हामी त्यतातिर पुगेकै छैनौँ। सिम्पल एउटा ट्राफिक रुल भायोलेसन अथवा हाम्रा अहिले ट्राफिकमा देखा परेका समस्याको कुरा गर्दाखेरि सिम्पल उदाहरण दिन्छु म। हाम्रा कानुन सचिवज्यू यहीँ हुनुहुन्छ। सायद कर्णाली प्रदेशको कानुन त मैले पनि धेरै हेरेको छैन, कहिलेकाहीँ यसो भिजिट गर्छु। त्यहाँका कानुन धेरै मैले पनि हेरेको छैन, बनेका कानुन कहिलेकाहीँ मन्त्रालयका चाहिँ भिजिट गर्छु अलिअलि यसो न। खै अब यहाँकोले ट्राफिक नियम बनाएको छैन, राष्ट्रिय ट्राफिक नियमको हेर्दाखेरि कहीँ पनि प्यासेन्जरलाई सजाय छैन क्या। हामी के भन्छौँ भने गाडीमा चाहिँ गाडीवालालाई सिटभन्दा बढी नराख,
फाइन कसलाई गर्छ? ड्राइभरलाई। यता ढुक्क छ नि त मलाई फाइन पर्दैन हो, म चढ्छु जबरजस्ती भित्र छिरिदिन्छु, फाइन त मलाई पर्ने होइन नि त, उसले सिट छैन भन्दा पनि भित्र यहीँनिर त हो नि भनेर हामी चढिदिन्छौँ हो। अनि उसले के गर्छ? ड्राइभरले जबरजस्ती चढाओस्, मैले 500 रुपियाँतिर 200 रुपियाँ ल्याएँ त 100 रुपियाँ लाग्छ भने 200 लाग्छ अब तेरो भाडा भनिदिन्छ, पैसा उसले यताबाट पनि असुल्छ। भनेपछि हामी कानुन बनाउँदा लुपहोलहरू पर्याप्त मात्रामा राखिरहेछौँ, दुइटै पक्षलाई रेस्पोन्सिबल बनाउने। फर इक्जाम्पल बाहिरतिर हेऱ्यौँ भने तपाईँ सिटभन्दा बाहेक राख्न पाइँदैन भन्ने ल छ भने त्यो चढ्ने व्यक्ति पनि फाइन सजायको भागी छ। अघि न्यायाधीशज्यूले भन्नुभएको थियो त्यो 10 मिटर पर किन गाडी रोक्दैन, कम्पिटिसनको बेला जानेर मुखैमा राखिदियो भने मान्छे आउँछ चढ्छ सजिलो छ। तर हामीले त्यो प्यासेन्जरलाई यहाँ नचेर चढिस् भने त पनि 500 रुपियाँको जरिमाना हुन्छस् भने प्यासेन्जरलाई भन्नु त आफै स्टेसनमा जान्छ क्या। सजायको कारबाही कसलाई मात्र भयो भन्दा ड्राइभरलाई गाडीवालालाई मात्र भयो नि त। हामी दुइटैलाई रेस्पोन्सिबल भने कानुन त दुइटैले मान्नुपर्ने होला नि त, ड्राइभरलाई मात्र मनाउनु खोजेर हुँदैन नि त। हाम्रा लिकेजहरू त्यहाँ छन्, त्यो किन लिकेज भइरहेको छ? हाम्रो अध्ययन छैन होइन। अब हामीले मोटरसाइकल हुर्काएर लान्छौँ, अरे बाबा यहाँबाट 2 किलोमिटर पर गएर टर्निङ छ भने मैले अनि सजिलोको लागि मलाई जानु छ यता, अनि त्यो 2 किलोमिटर पर त जाँदैन नि त, ठाउँमा टर्निङहरू राखिदिनु पर्ने होला, इन्फ्रास्ट्रक्चर त कम्प्लिट हुनु पऱ्यो, बार राखिदिनु पर्ने होला, बार्ने ठाउँतिर बार राखिदिनु पर्यो होला। एउटा नियम बनाइदियो यो भाइलेसन भयो भन्यो त्यतिको लागि एउटा ट्राफिक लिमिट कति कन्ट्रोल गर्न सक्ने होइन। हाम्रा कानुनहरू एकदमै के छन् भन्दा धेरै लुपहोल छन्, हामीले कम्प्लिट प्याकेजमा बनाउन सकेका छैनौँ। कानुन बनाउँदा इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्ने सोच्दैनौँ, कानुन बनाउँदा चेतना चाहिन्छ भन्ने सोच्दैनौँ होइन। कानुन बनाउँदाखेरि सम्पूर्ण यो प्याकेजमा समग्र रूपमा यो कानुन बनाउँ यहाँ हिट गर्छ, अनि चाहिँ यो कुराहरू पनि हेरेपछि हामी त्यो अनुसार कानुन बनाऊँ भनेर सोच्दैनौँ। त्यसले गर्दा हाम्रा कानुनहरू सचेत नागरिकले पनि मिचिरहेको प्रवृत्ति त्यसरी विकास भएको हो भन्ने मलाई लाग्छ होइन। किनभने उसलाई अप्सन नदियो भने कानुन मिच्दैन होला जायद। हामी त किनभने नैतिकताका कुरा भने नैतिकताले नतानेर नै कानुन आएको हो पोजिटिभ ल, नत्र त नेचुरल ल थियो र नैतिकताका कुरा थिए, त्यो भएर कानुन आएको होला। त्यो कानुनै मिच्ने कुरा किन गर्छ भन्दाखेरि उसको पनि त्यहाँ हामीले कम्प्लिट रूपमा चलाउनु पाएको छैनौँ, त्यो भएर कानुन मिच्ने कुराहरू भइरहेछ, जानेकाले पनि कुरा गरेकाले पनि होइन। अनि म अलिकति थोरै अरू कुरा जोडेँ। त्यस्तै अब चेतनाको कुरा गर्ने, हाम्रो सामान्य पढ्न जानेका छैनौँ, अनि हामी चेतनाका कुरा गर्दाखेरि अन्यथा नलागोस्, आयोजक बनाउनु भएको छ, आयोजकले बोलाउनु भएको छ, फेरि कहीँ आयोजकै प्रति फर्कियो भने उत्तर चाहिँ अलिकति गाह्रो पर्ला होइन। यो चाहिँ अन्यथा नलिनु होला। मैले स्पेसली हाम्रा अघि न्यायाधीशज्यूले पनि भनेर जानुभयो, हाम्रा पनि आउटरिच प्रोग्राम छन्। कहीँ हामीले जे काम गरिरहेछौँ कपी त गरिरहेछौँ, हाम्रो आवश्यकता र हाम्रो सिचुएसन अनुसार कार्यक्रम चलाइरहेको छैन, चलाउने काममा नलाइकन हामीले कपी त गरिरहेको छैनौँ। यत्तिको जनमानसलाई हामीले कन्क्लेभ चलाउँदा, सेमिनार चलाउँदाखेरि, बोल्दाखेरि, सुन्दाखेरि बुझ्छ होला। एउटा अधिवक्ता गएर लेख्न नजान्ने आमालाई कानुनका शब्दहरू प्रयोग गर्दाखेरि एक दिन सुनेर बुझ्दैन क्या, एक दिन भनेर बुझ्दैन क्या। ज्ञान नलेज भनेको लको मात्र होइन, सबैको नलेज भने सुनेको एउटा पर्सेन्ट, त्यो पछि देखेपछि त्योभन्दा डबल, र त्यो प्र्याक्टिस गरेपछि 100% पुग्छ भन्ने हाम्रो फिलोसफी हो। हाम्रो शिक्षाको फिलोसफी के हो त भन्दा सुनेकोले कम बुझ्छ, पालना कम गर्छ, जति मात्र सुने त्यो लगभग 25%, 30% मात्र लिन्छ, त्यसलाई देखेपछि 60%, 66% पुग्छ, त्यो व्यवहारमै गरेपछि 100% पुग्छ भन्ने हो। हाम्रा विद्यार्थीलाई ल त पढाएको छौँ नि त, सुनाए मात्रै छौँ, हामीले न देखाएको छौँ न प्र्याक्टिस गराएको छौँ। अब यहाँनिर मैले भने खोजेको भने हामीले बाहिर गएर एक दिनका ओरिएन्टेसन गाउँमा चलाएर लिगल एजुकेसन अथवा लिगल अवेरनेस वृद्धि हुन गाह्रो छ। हाम्रो सिचुएसन अनुसार योलाई हामीले च्यानलाइज गर्न र एउटा समग्र प्रयास सँगसँगै लानुपर्छ। अब यहाँ इम्प्लिमेन्ट गर्ने ठाउँमा अहिले भन्न पनि पाइने गरी अथोरिटी नै हुनुहुन्छ, हामी कानुन मन्त्रालयको यहाँ कर्णाली प्रदेशको कानुन मन्त्रालयको सचिवज्यू नै आउनुभएको छ। जस्तै मानौँ न कानुन मन्त्रालयको टिम गएर एक दिन अवेरनेस दिएर फर्किनु भन्दा 4 दिन विद्यार्थीलाई लिगल डकुमेन्टेसन गर्न, त्यहाँ गएर तिनका समस्या के छन् बुझ्न, यिनै विद्यार्थीलाई प्र्याक्टिकल रूपमा पठाइदिउँ न। त्यो च्यानलबाट कानुन मन्त्रालयले त्यो जुन प्रोग्रामहरू गर्ने भनिरहेको छ, त्यो तरिकाबाट यिनले पनि थाहा पाउँछन्, विद्यार्थीले पनि थाहा पाउँछन्, ए भाइ मैले त यो पनि गरेँ
उसले सुन्या मात्र हुन्छ क्या त्यति बेलासम्म, मैले यो पनि गर्नुपर्ने छ। अनि उसले बोल्छ नि, ऊ कमिटेड हुन्छ क्या। अहिले सुन्ने कमिटेड हुँदैन, बोल्ने त जिम्मेवार हुनु पऱ्यो नि त। जब बोल्छ मान्छेले केही कुरा भन्छ भने तैँले भने खै भनेर क्वेसन उठ्छ भनेर पनि कमिटेड हुन थाल्छ। त्यस कारण हाम्रा अहिलेका जति पनि अवेरनेस प्रोग्रामहरू छन्, एक त हाम्रो लिट्रेसी रेट कम छ कर्णाली प्रदेशमा, त्यसै पनि सामान्य लेख पढ्न गर्नै जान्दैन, त्यसमा लिगल एजुकेसन, लिगल अवेरनेस भन्ने झन् सानो कुरा हो। त्यसमा पनि हामी सहर बजारमा जे प्रकारका यी तौर तरिकाहरू लिगल अवेरनेसका अप्नाइरहेछौँ, हाम्रा दूर दराजमा चाहिँ ती फिट हुँदैनन्, ती तौर तरिका फिट हुँदैनन्, ती तौर तरिका फ्रुटफुल हुँदैनन् होइन। गाउँका मान्छे त एक दिन नयाँ मान्छे आयो, हेर्न आउँछ, चक्क अलिकति खाजा खान पाइन्छ भने चाहिँ आउँछ, त्यो लिने कुरा केही पनि गर्दैनन्। सुन्यो यसो बस्यो एक दिन, त्यसपछि हामीले प्र्याक्टिकली हामीले के गर्ने त भन्दाखेरि विद्यार्थीहरूलाई मोबिलाइज गरौँ। यिनले पनि सिक्छन्, तिनलाई पनि सिकाउँछन्, यिनलाई धेरै कस्ट पनि पर्दैन, एज अ लिगल क्लिनिकका रूपमा जान सक्छन् होइन। अब त्यो कुराहरू चाहिँ के हो त भन्दाखेरि गर्ने पनि भए, सुन्या पनि छन्, प्र्याक्टिस गर्ने पनि भए, देख्ने पनि भए, अनि त्यहाँका स्थानीयले पनि त्यो देख्ने पनि भए। तपाईँले वडामा जाएर कागज बनाइदिने काम यिनले पनि सिक्ने भए, तिनले पनि यो बनाउनुपर्छ भन्ने कुरा सिक्ने भए। त्यो मोडालिटी चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि, अवेरनेसको मोडालिटी, त्यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि परिचालन गर्नुपर्छ कि। अब त्यसमा अब फेरि फर्किन्छ एजुकेसन इन्स्टिट्युसनतिर। अझ एजुकेसन इन्स्टिट्युसनतिर फर्किँदाखेरि इन्स्टिट्युसनको भूमिका पनि महत्त्वपूर्ण हुन्छ होला है। अब म यो प्रश्नको उत्तर त्यतातिर गइरहेको छु। अब इन्स्टिट्युसनले पनि, एजुकेसन इन्स्टिट्युसन पनि कस्तो भयो भने हाम्रो शिक्षा पनि कस्तो भयो त भन्दा, हामी ज्ञानका लागि शिक्षालय छिरेका थिएनौँ, ज्ञान बाँड्नका लागि पढाउने गएको छैनौँ। टु बी फ्र्याङ्क, ज्ञान लिनका लागि कलेज विश्वविद्यालय पनि छिरेका छैनौँ, विद्यार्थी पनि रेयर केस 100मा 5-10% होला, नत्र भने 95-96% सर्टिफिकेटका लागि गएको छौँ है। ज्ञानका लागि गएको छैनौँ, सर्टिफिकेटका लागि गएको छौँ। पढाउनेलाई पनि ज्ञान बाँड्नुपर्छ, ज्ञान उत्पादन गर्नुपर्छ, युनिभर्सिटीले नयाँ आइडिया डेभलप गर्नुपर्छ, त्यो सेयर गर्नुपर्छ भन्ने मानसिकता छैन। पढाउनेमा पनि त्यही 1-2%ले अलिकति मैले केही मेहनत गर्नुपर्छ भन्ने सोच होला, बाँकीकाले जागिर खान गएको छौँ। कुरा दुइटैको मिलिरहेछ, एउटालाई जागिर खानु छ, एउटालाई सर्टिफिकेट चाहिएको छ होइन। अनि हाम्रो अवेरनेस कहाँबाट आउने हुन्, अनि हामीले कहाँबाट त्यो इम्प्लिमेन्ट गर्ने हो, कहाँबाट सिक्ने हो होइन। त्यहाँ हामी जे इन्टेन्सनका लागि इन्स्टिट्युसन डेभलप गरेको, त्यो हामीले त्यो इन्टेन्सनका लागि, त्यो अब्जेक्टिभ फुलफिल गर्नका लागि ती इन्स्टिट्युसनहरू काममा फङ्सनल भएको छैनन्। मैले भन्नु खोजेँ भनेर त्यो नभएका कारणले हाम्रा पढाइका विषयहरू ल पढाएको छ, तर त्यही कुरा जानकारीमा छैन होइन। त्यो कुरा इम्प्लिमेन्ट हुँदैन, व्यवहारमा इम्प्लिमेन्ट हुँदैन। अनि त्यसमा पनि अब त्यो इन्स्टिट्युसन चलाउनेले पनि त्यो सिरियसनेसली, मैले लको विद्यार्थी पढाउँदाखेरि मैले लका के कामहरू गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि सँगसँगै इन्स्टिट्युसनले सँगसँगै जानु पर्थ्यो होला। अब अहिले त म छैन ल क्याम्पसमा, ल क्याम्पसमा हुन्जेलसम्म उहाँले भनेको एकचोटि लगेको मैले नै हो। कोर्ट भिजिट गराउनलाई विद्यार्थीहरूलाई लगेर गएको, त्यहाँ हामीले नि थियौँ। हामीले प्रिजन भिजिटमा लगाएका थियौँ, कोर्ट भिजिट लगाएका थियौँ, सेमी जुडिसियरीको अन्तर्गत हामीले भनौँ अख्तियार दुरुपयोगदेखि लिएर नगरपालिकादेखि लिएर हामीले त्यो पनि कामहरू त्यति बेला भइरहेको थियो। अब बिचमा कोभिडको कारण डिस्टर्बेन्स भए पनि होला, अब बिस्तारै फिजिकल हुँदैछन्, त्यहाँ पनि होलान् होइन। अनि त्यसले गर्दाखेरि हाम्रो एजुकेसन जुन छ, अब त्यो पनि हामीले प्रपरली साँच्चै एजुकेसन लिनको लागि होइन, त्यो फेरि केले गर्यो त भन्दा हाम्रो संस्कारले गरे हो। संस्कारमा सर्टिफिकेट भएपछि सम्मान, मेरो छोरो कहाँ गर्छ भने चाहिँ डिग्री पास गरेको छ भन्दै पुग्यो, तर डिग्रीमा उसले के पढ्यो भनेर हामीले कहिले सोचेनौँ। लमा यो कुरा तैँले पढिस् भने इम्प्लिमेन्ट गर भनेर कहिले सोचेनौँ। तैँले ट्राफिक रुल मिच्नुहुन्न भनेर पढेर आइस् भने तँ किन मिचिरहेछस् भनेर कहिल्यै क्वेसन गरेनौँ। किन ब्याचलरको सर्टिफिकेट ल्यायो, ब्यारिस्टर भयो अथवा अब अधिवक्ता हुन्छ, त्यो क्यापेबल भयो भन्ने कुराहरू आए। त्यो हिसाबले पनि हाम्रा इन्स्टिट्युसनहरूले काम गर्न सकेन। अब अन्तमा म धेरै टाइम लिन्न, अब दोस्रो सेसनको पनि तयारीको लागि लगलो भइसक्यो जस्तो लाग्यो। अब लकाले चाहिँ अरूले सबैले ल पढ्न पाउने, तर लकाले अरू विषय किन नपढ्न पाउने भने त सजिलो छ। मैले अघि पनि उत्तर दिएँ, तपाईँलाई जन्मेदेखि मरुन्जेलसम्म ल जान्नै पर्छ। तपाईँले डक्टर नजाने पनि हुन्छ, अर्को एकजना डक्टर भए पनि तपाईँलाई उपचार गरिदिन्छ।
तपाईँको घर बनाउनको लागि तपाईँले जान्नै पर्दैन। एउटा इन्जिनियर भएपछि 10वटा 100वटा 1000वटा घर बनाउँछ, आफ्नो जीवनकालभरि 1000वटाको नक्सा बनाइदिन्छ, त्यो जान्नै पर्दैन त्यसलाई। तर ल त्यो डक्टरले पनि जान्नुपर्छ, त्यो ल त्यो इन्जिनियरले पनि जान्नुपर्छ। त्यस कारण मैले के भन्नु खोजेँ भने ल अघि केही कुरा त न्यायाधीशज्यू भनेर जानु पऱ्यो, नडराउनुहोस् होइन। 1 वर्ष पछि परे पनि तपाईँहरू ढुक्कले लमा अरू अप्सनहरू खोज्दै पढ्दै जाने हो। अहिले नै आत्तिनु पर्ने यहाँ सीमित लिमिटेड सिटहरू छन् त्यसमा। अब त्यसमा पढ्नका लागि पनि के हो त, कम्पिटिसन त सबै ठाउँ छ। साइन्समा पढेका के मेडिकल साइन्समा तयारी गरेका सबै निस्किन्छन्, इन्ट्रान्समा पास हुन्छन्? हुँदैनन्। तिनले पढ्न पाएन भने त छैनन् होइन। साइन्स पढेकोले इन्जिनियरिङमा नाम निकाल्दाखेरि जतिले दिन्छन् सबैले दिएछन्, निस्किया छैनन्। अनि लोकसेवा तयारी गर्ने सबैले लोकसेवा नाम निकालेका छन्, निस्किया छैनन्। अब के पनि बुझ्नु पऱ्यो, मेरो क्वालिटी पुगेन त्यो सिटका लागि भन्ने पनि बुझ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, त्यहाँ नाम निकाल्न त पऱ्यो होइन। त्यो भएर पहिलो कुरा त के हो भन्दा ल सबैलाई चाहिने भएर सबैलाई पढ सिक सुन, किनभने ल जानेको छैन भन्न पाइन्न भन्ने हामीले फर्मुलै छ, फ्रेजै छ। त्यस कारण त्यो भएर पनि त्यो आएको हो होइन। ललाई चाहिँ सबैलाई पढ्न पाउने खुल्ला गरिदिएको हो। तर तपाईँ हाम्रो आवश्यकता घर बनाउनलाई सबैलाई इन्जिनियरिङ जान्नुपर्छ, मेडिकल साइन्स जान्नुपर्छ भन्ने छैन। त्यस कारण त्यहाँ नपढ्दा पनि हुन्छ, त्यो नजान्दा पनि काम लाग्छ। त्यसका लागि केही विशेष व्यक्तिहरू स्पेसल तल ब्याकग्राउन्ड भएका व्यक्तिहरूलाई त्यो ठाउँ छोडिदिनुपर्छ भन्ने मान्यताले चाहिँ त्यो गरिएको हो एजुकेसनको फिलोसफी अनुसार है। अब मैले टाइम अलिक धेरै लिएँ कि जस्तो लाग्यो। अब अहिले यति भने, धन्यवाद सुनिदिनु भएको। धेरै धेरै धन्यवाद डाक्टर साहब। अब आज विद्यालयको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, डिरेक्टर नभए पनि हजुरले त्यहाँ पढाउनुहुन्छ, विद्यार्थीहरू यहाँ हुनुहुन्छ, कानुन मन्त्रालयबाट हाम्रो प्रतिनिधि सचिवज्यू यहाँ हुनुहुन्छ। अब सबैजना यहाँ भएको खण्डमा सरले अहिले भन्नुभएको कुरा कसरी पहल गरेर हुन्छ, यहाँहरूले आफ्नो रिस्पेक्टिभ प्रशासनमा पहल गरेर हुन्छ कि त्यसपछि प्रशासनले मन्त्रालयसँग समन्वयन गर्ने हो कि कसरी गर्ने, अब दायित्व चाहिँ यहीँको निकायलाई नै आउने भयो। यो फोरम ओर्फेक्स नेपालले प्रदान गरिदिनु भयो, त्यसपछि अन्य परियोजना पनि छ उहाँहरूको। तर अब मुख्य दायित्व यसलाई कसरी अगाडि बढाउने, यहाँ आएको प्रतिबद्धता र रेकमेन्डेसन कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा चाहिँ अब हजुरहरूमै निहित छ है। यो कुरा चाहिँ अब बुझ्नु पनि होला। अब यति भन्दै मैले सचिवज्यूलाई हाम्रो एकदमै गहन क्वेसन्सहरू धेरैजनाबाट आएको प्रश्न, कसरी मन्त्रालयले यो कुरालाई एड्रेस गर्न सक्छ, युवा साथीले मन्त्रालयमा कस्तो ठाउँ छ जहाँ चाहिँ युवा साथीहरू आउन सक्नुहुन्छ, यो सबै कुरालाई खुलाएर उहाँहरूले गर्न सक्ने कुरा पनि के हो र हामीले गर्न सक्ने कुरा पनि के हो त्यो पनि प्रस्ताउँदै साथै यो प्यानललाई पनि म समापन गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सञ्चालिकाज्यू। वास्तवमा धेरै खुसी लाग्यो मलाई, किनभने मसँग सम्बन्धित धेरै क्वेसन साथीहरूले सोध्नुभयो। यसको लागि सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिलाको मेरो छोटो प्रस्तुतिमा मैले 2-3टा कुराहरू यहाँहरूसँग अनुरोध गरेको थिएँ। त्यो 2-3टा कुराहरू के थियो भने हाम्रो प्रादेशिक संरचना भर्खर तयार भएको छ, हाम्रो संरचनाका यी लिमिटेसनहरू छन् भन्ने कुरा मैले भनेको थिएँ। यसलाई म थप यहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने मन्त्रालय, तपाईँहरूलाई म उदाहरण दिन्छु। म योभन्दा पहिला अर्थ मन्त्रालयमा काम गर्थेँ, सङ्घीय अर्थ मन्त्रालयमा। त्यहाँ कुनै एउटा महाशाखा प्रमुख थिएँ म। मेरो महाशाखा प्रमुखमा 4वटा शाखा हुन्थे। त्यो शाखामध्ये एउटा शाखामा जति कर्मचारी हुन्थ्यो, अहिलेको मेरो मन्त्रालयमा त्यसको 1/3 पनि कर्मचारी छैन, जनशक्ति छैन। हाम्रो समस्या चाहिँ यहाँनिर हाम्रो लिमिटेसन छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्छु। दोस्रो कुरो चाहिँ मैले यहाँहरूसँग सुरुमै के भनेको थिएँ भने हाम्रो यो प्रोग्राम हामीले प्रपोज गरेका छौँ यो रनिङ इयरदेखि, र आगामी वर्ष चाहिँ कस्तो किसिमको कुराहरू लैजानुपर्छ, हामीले के गर्नुपर्छ। अब यस्तो किसिमको चाहिँ यो यङ इनर्जेटिक बौद्धिक समाजबाट मलाई सुझाव आओस् भन्ने मैले अपेक्षा गरेको थिएँ। तर मलाई क्वेसन मात्रै सोध्नुभयो। यो क्वेसन मैले तपाईँहरूतिर फर्काउन चाहन्छु, पहिलो कुरा। सेकेन्ड कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो मुख्य न्यायाधिवक्ताज्यूलाई पनि यहाँ उपस्थित भएको देखाएको छु, म नमस्ते गर्न चाहन्छु। उहाँ मुख्य न्यायाधिवक्ताज्यू भएपछि उहाँलाई रेस्पेक्ट गर्न म उहाँको अफिसमा जानुपर्ने हो। उहाँ मेरो अफिसमा आएर यो अफिसमा कतिवटा कानुन बनाएका छन् सचिवज्यू भनेर आउनुभएको थियो। बाइ द वे म अरू कामको प्रेसरमा थिएँ, उहाँलाई मैले टाइम दिन नसकेर उहाँ चाहिँ त्यो सूचना पनि मबाट नलिएर जानुभयो। मैले यसको लागि फेरि पनि यो फोरमको अगाडि क्षमा प्रार्थी चाहन्छु उहाँसँग। भनेपछि मेरो संरचना, मेरो जबको नेचर, अब वास्तवमा तपाईँहरूले बिहान चाहिँ 11 बजेदेखि
सचिवजी यहाँ आएर आनन्दसँग बसिरहनु भएको छ, प्यानलिस्ट भएर बस्नु भएको छ, कुरा सुन्नु भएको छ भन्नुभयो होला। मेरो कतिवटा फोन आएको छ, कतिवटा एसएमएस आएको छ, तपाईँहरू देख्नुभयो भने तपाईँहरू नै सरप्राइज हुनुहुन्छ। भने हामी कति प्रेसरमा काम गर्नुपर्छ, हामीले हाम्रो कति जिम्मेवारी छ भन्ने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र तेस्रो कुरा चाहिँ अब मैले यहाँहरूको कुरा सुने, हाम्रो पत्रकार साथीले पनि कुरा उठाउनु भएको छ, एकदमै धन्यवाद छ। यसको सहयात्री तपाईँहरू पनि हुनुहुन्छ। हामीले लोक कल्याणकारी विज्ञापनमा धेरै पैसा खर्च गरेका छौँ। कति पैसा खर्च गरेका छौँ म यहाँ भन्न चाहन्न अहिले। र यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। कसरी प्रचार प्रसार गर्ने हो, कसरी एडभोकेसी गर्ने हो, कसरी चाहिँ ग्रासरुट लेभलसम्म लैजाने हो, तपाईँहरूको पनि सुझाव मलाई आओस्। र तेस्रो कुरा चाहिँ अब यो मैले मुख्य न्यायाधीशज्यूको प्रसङ्ग किन जोडेको भने अब प्रोफेसरज्यू पनि यहाँ हुनुहुन्छ, श्रीमान पनि जानुभयो। कानुन मन्त्रालयले कानुन बनाएर इन्डिभिजुअललाई चाहिँ ट्रिट गर्नुपर्ने हो कि के हो, यो त मलाई नै प्रति प्रश्न सोध्नुपर्ने बेला भयो। एभ्री नागरिकलाई यो कानुन बन्यो भनेर कानुन मन्त्रालयको एउटा संरचनाले गएर चाहिँ इन्डिभिजुअल ट्रिट गर्न सम्भव होला कि नहोला, यो मलाई पनि यहाँहरूले सजेस्ट गर्नु होला। अहिले नभए पनि तपाईँ लिखित गरिदिनु होला मलाई। र यो कुरा चाहिँ मैले चाहिँ यहाँहरूसँग रिक्वेस्ट गर्दै र मन्त्रालयको तर्फबाट मैले के भन्न चाहन्छु भने हाम्रो सञ्चालिकाज्यूले पनि मलाई रिक्वेस्ट गर्नुभएको छ। हामीले कानुन मन्त्रालयको तर्फबाट बनेका कानुनहरू अघि मैले सुरुमै भनेको थिएँ यहाँहरूलाई कानुन कसरी बन्छन् भन्ने बारेमा। कानुनका विद्यार्थीको हैसियतले यहाँहरू सबैलाई जानकारी छ कि ल मेकिङ प्रोसेस के हो, कहाँबाट यसको उठान हुन्छ र कहाँबाट यसको चाहिँ एक्जिट हुन्छ भन्ने कुरा यहाँहरूले जानकारी पाउनु भएको छ। दोस्रो कुरा चाहिँ यहाँहरूले चाहिँ सबैले चाहिँ एउटा कुरा के मात्रै बुझिदिनु भएन भने कानुन सबै कानुन मन्त्रालयले मात्रै बनाउँछ भन्ने पनि होइन। कानुन मन्त्रालयले त कानुनको ड्राफ्टिङ ठिक छ कि छैन, त्यसको चाहिँ प्रोसिड्युर ठिक छ कि छैन, अन्य कानुन संविधानसँग बाँचेको छ कि छैन भन्ने कुराहरूमा हामीले चाहिँ हेरेर त्यसमा चाहिँ हाम्रो रिकमेन्डेसन गर्ने, हामीले सहमति दिने विषय हो। कानुन त सेक्टरल मिनिस्ट्रीले बनाउने हो। त्यसकारण चाहिँ हाम्रो जिम्मेवारी के हुन्छ भने सबै कानुन राजपत्रमा हामीले चाहिँ प्रकाशित गर्ने भएको हुनाले त्यो हामीसँग त्यसको चाहिँ सबै सुरक्षित हुन्छ भनेर मैले यहाँहरूलाई भन्न खोजेको। र मैले चाहिँ गुड इन्फर्मेसन के दिन खोजेको भने यदि तपाईँहरू कसैलाई पनि अब लको स्टुडेन्टहरूको नाताले कसैले कुनै कानुन चाहियो भने तपाईँले चाहिँ वेबसाइटबाट दिएर हेर्न सक्नुहुन्छ। मात्रै मैले भनेको कि मैले चाहिँ कानुन मन्त्रालयको कुनै जिम्मेवारी नै छैन, हामीले सचेतना प्रोग्राम पनि जानु पर्दैन, हामी ग्रासरुट लेभलमा पनि जानु पर्दैन, तपाईँले त्यो मात्रै हेरे पुग्छ भन्न खोजेको होइन। त्योभन्दा पहिला नै हाम्रो यो प्रोग्रामहरू छन् भनेर पनि मैले यहाँहरूसँग रिक्वेस्ट गरेको छु। त्यसकारण चाहिँ यदि मैले गलत बुझेको भए मलाई चाहिँ करेक्सन गरिदिनु होला यहाँहरूले, यो कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। सम्भवतः चाहिँ तिनटै क्वेसनहरू मेरो चाहिँ यही विषयसँग सम्बन्धित थियो, कानुन चाहिँ बनाउने, वेबसाइटमा राख्ने, प्रचार प्रसार नगर्ने भन्ने विषयमा केन्द्रित थियो जस्तो लाग्छ। त्यसकारण चाहिँ मैले यो कुरा अनुरोध गर्दै यो चाहिँ कानुन बनाउने, कानुन कसरी बन्छ, कानुन बनाउने चाहिँ स्टेक होल्डरहरू को हुन्, त्यो कतिवटा लेयरमा यसको चाहिँ डिस्कसन हुन्छ र कसरी चाहिँ यसको चाहिँ एप्रुभल हुन्छ र त्यो एप्रुभल भएपछि चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टममा राख्ने जिम्मेवारी कसको हो भन्ने सन्दर्भमा मेरो भूमिका बढी हुने भएको हुनाले त्यो भूमिकामा म बढी केन्द्रित छु। जहाँसम्म हाम्रो एमयुको प्रोफेसर सरले पनि भन्नुभएको छ अबका प्रोग्रामहरू कसरी लैजाने, मैले सुरुमै भनेको थिएँ यहाँहरूसँग हामी चाहिँ नीति निर्माता डिमान्ड साइडबाट डिमान्ड आउनुपर्छ, सप्लाई साइडबाट यो गर्ने भनेपछि मैले जे देखेँ त्यही गर्छु, मेरो विवेकले जे देख्यो, मेरो बुद्धिले जे भ्यायो त्यति मात्रै गर्ने हो मैले। त्यसकारण चाहिँ यस्तो किसिमको फोरमबाट, यस्तो किसिमको यो बौद्धिक जमातबाट कुनै किसिमको चाहिँ कन्क्लुजन आयो भने त्यसलाई हामीलाई फिडब्याक दिन्छ। अब यति भनिरहँदाखेरि हामीले फलानु चाहिँ कन्क्लेभमा यस्तो कुरा गरेको थियो त्यो भएन भने नभन्नु होला, मेरा पनि धेरै लिमिटेसन हुन्छन्, त्यसलाई फिल्ट्रेसन गरेर कतिलाई हामीले चाहिँ एक्सपिटाइट गर्न सक्छौँ, कसैलाई त्यसलाई अलिकति मेटलाइज गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ मेरो भूमिका चाहिँ केन्द्रित हुन्छ भन्ने कुरा चाहिँ म यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अझ पनि एउटा कुरा के जोड्न चाहन्छु भने यो विश्वविद्यालयबाट, कोडबाट, अरू अन्य कुनै एडभोकेसी एजेन्सीहरूबाट यहाँ त धेरै छ। तपाईँहरूले चाहिँ आज चाहिँ कुरा गरिरहँदाखेरि यहाँ कानुन मन्त्रालय मात्रै छ भन्ने जस्तो चाहिँ मलाई फिल भयो। अब म यहाँ आएपछि कानुनका कतिवटा चाहिँ मिटिङमा गएर मैले कानुनको बारेमा मैले बोलिसकेँ, तर म कानुनको स्टुडेन्ट होइन। तपाईँहरूलाई यो कुरा पनि अनेस्टली भन्न चाहन्छु। मैले अघि नै भनेको छु जहिले पनि सोसाइटीमा डिमान्ड साइड र सप्लाई साइड हुन्छ भनेर मैले भनेपछि म इकोनोमिक्सको स्टुडेन्ट हो, तर म कानुनको सचिवको हैसियतले चाहिँ यहाँ जिम्मेवारी लिएर बसिरहँदाखेरि तपाईँहरूले चाहिँ जहिले पनि चाहिँ कानुनको जिम्मेवारी को हुन्छन्, कानुनको एडभोकेसी कहिले गर्छन् भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनु भएको छ। थाहा पाउनु भएको छैन भने पनि तपाईँ पत्रपत्रिका पढ्नुहुन्छ, यहाँका एफएम सुन्नुहुन्छ, धेरै जानु पर्दैन। तपाईँ बिहान यहाँको 2-3टा एफएम सुन्नुहोस् त, आज दिनभरिमा कतिवटा प्रोग्राम भयो भन्ने कुरा तपाईँहरू सुन्नुहुन्छ। अब कानुनकै कति हिजो 3टा प्रोग्राम भएछ, एउटा त म गएको थिएँ, बाँकी 2टा त मलाई नै थाहा भएन।
भनेपछि सचेतनाका कुरा चाहिँ कसरी गर्ने? त्यसले गर्दा यो सचेतना फैलाउने कुरामा र कानुनको ज्ञान दिने कुरामा कानुन मन्त्रालय कटिबद्ध छ, जिम्मेवार छ। हामी चाहिँ म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र चाहिँ हाम्रा प्रोग्रामहरू पनि मैले तपाईँहरूलाई एक्सप्लोर गरेको छु र यसमा तपाईँहरूको फिडब्याक छ भने पाऊँ भन्ने पनि मैले यहाँहरूसँग अनुरोध पनि गरेको छु। तर म एउटा कुरा फेरि पनि लास्टमा के दोहोऱ्याउन चाहन्छु भने इन्डिभिजुअललाई गएर कानुनको किताब पनि दिन सक्दिनँ मैले र कानुनको बारेमा पढाउन पनि सक्दिनँ। यसमा मलाई क्षमा गर्नु होला। यति भन्दै यो कार्यक्रममा चाहिँ हाम्रो कर्णाली ल कन्क्लेभमा कानुन मन्त्रालयको तर्फबाट मलाई यहाँ अवसर दिनुभयो। अब मेरा पनि केही लिमिटेसनहरू थिए, तथापि चाहिँ अब मैले समय म्यानेज गरेर यहाँ आएँ र यहाँहरूका कानुन मन्त्रालयसँग भएका जिज्ञासाहरूलाई चाहिँ कतिसम्म मैले सम्बोधन गर्न सकेँ, जहाँसम्म मैले गरेँ जस्तो लाग्छ। र यसपछि मलाई पनि एउटा कुरा के लेसन लर्न भएको छ भने अब केही कुराहरू चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरू यो लेभलको यस्तो किसिमको सङ्घ संस्था यस्तो किसिमको पार्टिसिपेन्टहरूको पनि हामीले फिडब्याक लिएर त्यो काम गऱ्यौँ भने हामीलाई सजिलो पनि हुन्छ र हामीलाई इजी पनि हुन्छ क्या। जस्तै अब मैले प्रोग्राम लिएर कहाँ गइरहने भन्ने कुरा म यति अन्यल छु कि अहिले भने यो लेभलको चाहिँ मलाई चाहिँ सपोर्ट भयो भने मलाई पनि मेरो प्रोग्राम इम्प्लिमेन्टेसन गर्न पनि सजिलो हुने र चाहिँ त्यो हामीले गरेको कामले पनि एउटा सार्थकता पाउने, त्यो काम भ्यालिड हुने। हामीले एकतिर गरिरहेछ दुःख गरेर रात दिन डुलेर कहाँ हिँडेर कहाँ गएर बसिरहेको खाना पाएको छैन, चिसोमा हिँडिरहेछ, हामी यति दुःख गऱ्यौँ भनेर हामी गौरव गरिरहेछौँ, तपाईँहरूले के नै गर्नुभयो, कानुन मन्त्रालयले केही पनि गरेको छैन भन्ने तपाईँहरूको बुझाइरहेछ आखिर। भनेपछि त्यो किसिमको ग्याप पनि कम हुने एउटा अवसर हो भन्ने कुरा मैले बुझेको छु र यसको लागि आयोजक लगायत यहाँ उपस्थित सबै पेनलिस्ट सरहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेसिकल्ली चाहिँ अब मलाई केन्द्रीकृत गरेर धेरै क्वेसनहरू सोध्नु भएको छ। यो वास्तवमा राज्यको जिम्मेवारी हो, राज्यको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने विषयमा यहाँहरू केन्द्रित हुनुहुन्छ र त्यो तपाईँहरूको एउटा चाहिँ राइट पनि हो। तपाईँहरूको ठाउँमा म भएपछि मैले पनि गर्छु, भोलि तपाईँ आएर यो चेयरमा बस्नु भने तपाईँलाई मैले सोध्ने क्वेसन पनि त्यही हो। अब मेरो जिम्मेवारी हो, यो जिम्मेवारीलाई कसरी पुरा गर्ने भन्ने सन्दर्भमा म त एउटा प्रतिनिधि पात्र मात्रै हो, सबै सहयात्री हौँ हामी, सबैले चाहिँ समन्वय गरेर सहकार्य गरेर हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुरोध गर्दै फेरि पनि कानुन र कानुनका विषयमा हाम्रो एमयुको सरले भन्नुभएका केही कुराहरूको सन्दर्भमा अब यहाँहरूलाई चाहिँ 24 घन्टा म त 24 घन्टा उपलब्ध छु, यहाँ 12 घन्टा होइन। केही कुराहरू चाहिँ पऱ्यो भने मन्त्रालयमा यहाँ सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु, सबैको लागि ढोका खुला छ र चाहिँ मैले अघि नै धेरैचोटि दोहोऱ्याएको छु, मेरा धेरै लिमिटेसनहरू छन्। हामी पनि एउटा रिजिममा चाहिँ बस्ने मान्छे हो, हाम्रो जुडिक्सन पनि लिमिटेसन हुन्छ। अब यहाँहरूले भने चाहिँ मन्त्रालयको सचिव हुने बित्तिकै उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा नबुझिदिनु होला। मेरो पनि एउटा सर्टेन अधिकार हुन्छ, त्यो अधिकारको दायरामा रहेर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ, कार्य सम्पादन गर्नुपर्ने हुन्छ, मेरो पोलिटिकल मास्टरको कन्सेन्ट लिनुपर्ने हुन्छ। त्यसकारण यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ यहाँहरूसँग सहकार्य गर्ने कुरामा म प्रतिबद्ध छु र अन्तमा पुनः पनि सबै यो अहिलेको यो कन्क्लेभमा सहभागी पेनलिस्टज्यूहरू, सञ्चालिकाज्यू र यहाँ उपस्थित विज्ञ सरहरू र सहभागी सबै साथीहरूलाई कानुन मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्ने अवसर दिनुभयो। यसको लागि पुनः धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।